यसलाई अलिकति माथि ल्याए अहिलेको लागि सिंगल लाइन टेक्स्टले लेख्नु भएको कमान्ड हो तपाईको यो चाहिँ सिंगल लाइन टेक्स्टले लेख्नु भयो है यसरी एउटा मेथड हो टेक्स्टिङको अब चाहिँ मल्टिलाइनले सेम कुरा लेख्नु है सिंगल लाइन टेक्स्टले लेख्नु भयो यहाँ मल्टिलाइन टेक्स्ट भन्ने छ त्यसलाई क्लिक गरेर सेम कुरा लेख्नुस् तर यसको इक्विभ्यालेन्ट कमान्ड पनि हान्न मिल्छ एम टेक्स्ट भनेर यसको केसमा चाहिँ इक्विभ्यालेन्ट कमान्ड टेक्स्ट थियो अहिले अब चाहिँ अर्को इक्विभ्यालेन्ट कमान्ड एम टेक्स्ट मल्टिपल टेक्स्टमा है एम ई एक्सटी भनेर लेखे इन्टर हाने अगाडि चाहिँ तपाईले पोइन्ट रिप्रेजेन्ट के रे दुईटा चाहिँ के रे पोइन्ट मागिरहेको थियो सुरुमा के गर्नुभयो एउटा पोइन्टमा थिच्नु भयो अनि त्यसलाई हाइट रिप्रेजेन्ट गर भनेर भनेको थियो हाइट दिनुभयो अनि त्यसपछि एंगल अफ रोटेसन देऊ भनेर सोधेको थियो एंगल अफ रोटेसन दिनुभयो अब सुन्नुस् यसले चाहिँ के भन्छ भने यसमा चाहिँ कर्नर रिप्रेजेन्ट गर के रे देऊ भनेर भन्छ मैले सुरुमा पोइन्ट थिचे एउटा कर्नर दिए यसरी एउटा बक्सा जस्तो आउँछ हेर्नुस् त अब तपाईले अब कति हाइट दिने भनेर दिन सक्नुहुन्छ यहाँ हाइट लेखेछ मैले हाइटमा थिचे अहिले 1 फिट नै छ बाइ डिफल्ट हाने मैले यसरी मैले यो थिच्दा यस्तो टाइपको एउटा देखाउँछ अगाडि यस्तो केही देखाएको थिएन यो चाहिँ मल्टिलाइन टेक्स्टमा देखाएको है मैले सेम कुरा लेखे FIRST फर प्लान अनि इन्टर थिचे 1425 स्क्वायर डट फिट सेम कुरा लेखे अगाडि चाहिँ डबल इन्टर हान्नु भयो थियो अब चाहिँ यस यो लेखिसक्यो भने यो जुन माउसको कर्सर यसलाई बाहिर यसरी लग्दा चाहिँ लेखिन्छ है टेक्स्ट अब यो दुईटाको डिफरेन्स के त दुईटैमा चाहिँ टेक्स्ट त भयो सिंगल लाइन टेक्स्ट लेख्नु भयो मल्टिलाइन टेक्स्ट लेख्नु भयो यो दुईटाको बीचको डिफरेन्स चाहिँ के त यो दुईटाको बीचको जुन डिफरेन्स छ त्यो डिफरेन्स चाहिँ के भन्ने कुरा हेरौँ है तपाईको सिंगल लाइन टेक्स्टमा जति बेला तपाई यसलाई सेलेक्ट गर्नुहुन्छ नि हेर्नुस् त यसलाई तपाईले सेलेक्ट गर्यो भने जस्ट तपाईको एउटा सिंगल लाइन मात्र सेलेक्ट भएर आयो यो मात्र लाइन सेलेक्ट भएर आयो तर तलको लाइन चाहिँ सेलेक्ट भएन जबकि तपाईले एउटैमा इन्टर हालेर लेख्नु भयो थियो सिंगल लाइन टेक्स्टले के गर्छ भने जस्ट एउटा लाइनलाई मात्र सेलेक्ट गर्छ यसरी चाहिँ एडिट गर्न सक्नुहुन्छ जसरी मैले यसरी थिचे भने यसरी तपाईले एफलाई अब सानो ठुलो जे पनि बनाउन मिल्यो अहिलेको लागि मैले ठुलोमा छोड्दिए यसरी चाहिँ तपाईहरु डबल क्लिक गरेर चाहिँ एडिट गर्न सक्नुहुन्छ बोथ मल्टिलाइन र सिंगल लाइनमा सिंगल लाइनमा के भयो भन्दाखेरि यसलाई तपाईले सिलेक्ट गर्दा जस्तो सिंगल लाइन मात्र सेलेक्ट भयो तर मल्टिलाइन टेक्स्टमा के हुन्छ भने मैले यसरी थिच्दा हेर्नुस् त यो पनि पुरै सिलेक्ट भएर आउँछ यसलाई पनि तपाईले एडिट गर्न सक्नुहुन्छ भने तपाईले लामो कुनै पनि टेक्स्ट लेख्दा अब बारबार सिलेक्ट गर्नु पर्दैन के मल्टिलाइन टेक्स्टमा एकैचोटी सिलेक्ट गर्ने अब जे एडिट गर्ने मन छ त्यो चाहिँ एडिट गर्न मिल्यो एउटा डिफरेन्स त त्यो भयो है सिंगल लाइन र मल्टिलाइन टेक्स्टमा यो चाहिँ मेन डिफरेन्स हो सिंगल लाइन र मल्टिलाइन टेक्स्टमा अनि सिंगल लाइन टेक्स्टमा चाहिँ धेरै कुरा गर्न मिल्दैन के सिंगल लाइन टेक्स्टलाई जसले मैले यसरी थिचे भने एनोटेट के रे तपाईको अब हेर्दा चाहिँ खासै कमान्डहरु चाहिँ देखेको आएको सरी यसरी एनोटेटमा गए मैले सिंगल लाइन टेक्स्ट थिचे भने खासै कमान्डहरु देख्न चाहिँ मिल्दैन के धेरै कम कुराहरु चेन्ज गर्न मिल्छ के यसमा तर मल्टिलाइन टेक्स्ट युज गरेर तपाईहरुले युज गर्नुभयो भने मैले डबल क्लिक गरे भने तपाईले अब थुप्रै कुराहरु चेन्ज गर्न मिल्छ हेर्नुस् है अब यसमा हाइट त यसमा पनि चेन्ज गर्न मिल्यो है अब सपोज तपाईलाई कुनै अब यो टेक्स्टलाई अन्डरलाइन गर्नु थियो भने यु क्यान युज के अन्डरलाइन इट है विथ हेल्प अफ मल्टिलाइन टेक्स्ट अन्डरलाइन गर्न सक्नुभयो त्यसैगरी यसलाई चाहिँ इटालिक्स या बोल्डमा गर्नु छ भने यु क्यान बोल्ड इट हैन अनि त्यसपछि इटालिक्स गर्न छ भने इटालिक्स जे पनि गर्न मिल्छ मल्टिलाइन टेक्स्टमा त्यसैगरी सुपर स्क्रिप्ट सब स्क्रिप्ट जस्तै 5 लाई मैले 2 को माथि ल्याउनु छ भने सुपर स्क्रिप्ट राख्न मिल्यो त्यसैगरी 4 लाई त्यसको 1 को तल ल्याउनु भने सब स्क्रिप्ट राख्न मिल्यो यसरी चाहिँ विभिन्न कुराहरु मल्टिलाइन टेक्स्टको युजले गर्न मिल्यो सुपर स्क्रिप्ट सब स्क्रिप्ट विभिन्न कुराहरु चाहिँ राख्न मिल्यो अनि यसमा अर्को कुरा चाहिँ के हेरौं भन्देखिलाई अब तपाईले टेक्स्ट लेख्दै कहिलेकाहीँ तपाईहरुलाई के हुन्छ भन्देखि नि हेर्नु है अहिले मैले एउटा टेक्स्ट लेखे टेक्स्ट लेख्दा चाहिँ अब तपाईलाई के हुन्छ भने यसको लेआउट पनि ठ्याक्क मिलाउनु पर्ने हुन्छ कहिलेकाहीँ सेन्टरमा आइदिदैन लेखेको जस्तो यो टेक्स्ट छ भने तपाईले यसको चाहिँ एलाइनमेन्ट पनि मिलाउन सक्नुहुन्छ के बुझ्नुभयो जस्टिफिकेसन वा एलाइनमेन्ट है यसलाई सिम्पली कसरी मिलाउने भने अहिले के छ यसको टप लेफ्ट छ भने यु क्यान एरेन्ज कसरी कुनै हिसाबले पनि एरेन्ज गर्न सक्नुहुन्छ है अब मिडल लेफ्ट मिडल सेन्टर एज युर विस है अहिले खासमा मिडल सेन्टरमै राख्ने गरिन्छ मिडल सेन्टरमा यसो राख्यो भने यसको एरेन्जमेन्ट चाहिँ भयो यस्तो चाहिँ अब बक्सहरुमा खासमा एक्सेलहरु फाइलहरुमा देख्नु भएकोलाई ठ्याक्क अब मिलाउनको लागि अहिले खासै फरक त देखिएन तर यो चाहिँ यसको एलाइनमेन्टहरु के मिलाउनको लागि चाहिँ यस्तो जस्टिफिकेसनहरु दिन सकिन्छ जस्ट आफ्टर क्लिकिङ सबै सेलेक्ट भयो नि त सबै एकैचोटी तपाईले मिलाउन आउनु भयो अब यसमा गर्नु परेको भए पहिला सिलेक्ट गर्नु पर्थ्यो फेरि मिलाउनु पर्थ्यो त्यसरी चाहिँ जस्टिफिकेसन मिलाउन सकिन्छ यो भयो है कुराकानी अरु विभिन्न अब बुलेटिङहरु हाल्न सक्नुहुन्छ नम्बरिङहरु हाल्न सक्नुहुन्छ अब तपाईले एक्सेलहरु चलाउनु भएछ त्यसरी नै हाल्ने है यो कुराहरु छ यसमा अब अर्को कुरा चाहिँ के आउँछ भन्देखिलाई
तपाईहरुले चाहिँ यसमा अब खास गरी सिभिल इन्जिनियरहरु मेकानिकल इन्जिनियर विभिन्न किसिमको सिम्बलहरु पनि हाल्नुपर्ने हुन्छ के टेक्स्टका साथसाथै सिम्बल जस्तै यति मिटर यति एमएम को सरिया छ के रे यति नम्बर अफ सरिया यति एमएम को छ भनेदेखिलाई अब @ जस्तो सिम्बल अनि त्यसै गरी डायमिटर जस्तो सिम्बल अब त्यस्तो सिम्बलहरु कसरी हाल्ने भनेदेखिलाई मल्टिलाइन टेक्स्टमा के हुन्छ भने सिम्बल भन्ने अप्सन हुन्छ सिम्बल भन्ने अप्सन युज गरेर तपाईहरु जे पनि हाल्न सक्नुहुन्छ सपोज मलाई अहिले चाहिँ एउटा के रे डायमिटर हाल्नु छ भने मैले डायमिटरको क्लिक गरे भने यहाँ चाहिँ तपाई डायमिटरको सिम्बल देख्नुहुन्छ है यसरी चाहिँ तपाईहरु के रे हाल्न सक्नुहुन्छ है डायमिटरको वा केको पनि सिम्बलहरु हाल्न सक्नुहुन्छ अब तपाईले सपोज कुनै एउटा युनिक सिम्बल चाहियो यसमा त धेरै छ अब हेर्नु त यस बाहेकको कुनै अरु सिम्बलहरु चाहियो भने पनि अदर्समा जाने अदर्समा तपाईहरुलाई टन्नै सिम्बलहरु देखाइराको हुन्छ अब तपाईलाई कुन सिम्बल चाहियो के चाहियो है त्यो हिसाबले तपाई अब सिम्बल चुज गर्न सक्नुहुन्छ वा सिम्बल चाहिँ युज गर्न सक्नुहुन्छ यसरी चाहिँ सिम्बल पनि हाल्न सकिन्छ सपोज मैले समेसन भन्ने सिम्बल हाल्न छ मानौँ है कसरी हाल्ने भन्ने कुरा सिकौँ है यो चाहिँ केमा गएर गरेथे मैले सिम्बल्सको भित्र अदर्समा है सपोज सिम्बल हाल्ने मन छ भने मैले यो चाहिँ समेसन भन्ने सिम्बल हाल्न गइरहेको छु यसलाई मैले सेलेक्ट गरे सेलेक्ट भन्ने हाल्ने हेर्नु त क्यारेक्टर्स टु कपी भनेर यहाँबाट आयो यो क्यारेक्टर कपी भयो कपी भनेर मैले सेलेक्ट गरेपछि कपी भन्ने थिचे है कपी गर्ने थिचे भने यसलाई मैले काट्दिए तर सिम्बल यहाँ आयो त आएन कपी गरेर मात्र त आउँदैन पेस्ट पनि गर्नु पर्यो पेस्ट गर्नलाई चाहिँ राइट क्लिक हान्ने यहाँ चाहिँ पेस्ट भन्ने अप्सन हुन्छ पेस्ट भन्यो भने यो सिम्बल चाहिँ यहाँ पेस्ट भयो यसरी तपाईहरु सिम्बल पनि एक्सट्र्याक्ट गर्न सक्नुहुन्छ AutoCAD मा है यो चाहिँ टेक्स्टहरुको कुरा हो सिम्बलहरुको कुरा हो टेक्स्ट र सिम्बलहरुको कुरा चाहिँ यति नै हो है यति कुराहरु युज गरेर तपाईहरु एकदम सिम्बल टेक्स्ट क्यारेक्टर जेसुकै हाल्ने मन त हाल्न सक्नुहुन्छ र मल्टिलाइन टेक्स्ट तपाईहरु प्रिफर गर्नु होला युज गर्ने बेला किनभने मल्टिलाइन टेक्स्टको फाइदाहरु पनि देखिसक्नु भयो र मल्टिलाइन टेक्स्टमा एकैचोटी एडिटिङ फिचर्सहरुको बारेमा पनि बुझ्न सक्नुभयो यसरी तपाईहरु चाहिँ सिंगल लाइन टेक्स्ट र मल्टिलाइन टेक्स्टको कुराहरु बुझ्नु भयो अब अर्को कुरा हुन्छ एउटा इम्पोर्टेन्ट कुरा के आउँछ भने कहिलेकाहीँ तपाईहरुले वर्किङ स्केड्युल देखाउनु पर्ने हुन्छ के वर्किङ स्केड्युल भन्नाले सपोज तपाईले एउटा बिल्डिङ बनाउनु भयो अब तपाईको बिल्डिङमा अब कतिवटा ढोका छ कतिवटा झ्याल छ कतिवटा के छ यस्तो कुराहरुलाई चाहिँ स्केड्युलमा देखाउनु पर्ने हुन्छ के त्यो स्केड्युल बनाउनको लागि तपाईहरुले चाहिँ टेबल बनाउनु पर्छ के अब त्यो टेबल बनाउनको लागि पनि त्यो एनोटेटिभ प्रोपर्टी हो डाइमेन्सनको कुरा पनि भयो अनि त्यसपछि टेक्स्टको कुराहरु पनि भयो अब टेबलहरुको कुरा गरौँ टेबल बनाउँदा चाहिँ तपाईले एनोटेट टेबमा गएर डाइरेक्ट त्यो टेबल भन्ने अप्सन थिच्न सक्नुहुन्छ वा डाइरेक्टली TABLE भन्ने कमान्ड हाल्यो भने तपाईले यस्तो एउटा के रे विन्डो देखाउँछ है पप आउट हुन्छ अनि सुन्नुस् अब के हुन्छ भन्देखि एउटा यस्तो विन्डो चाहिँ सेलेक्ट भयो है अब तपाईको यदि तपाईले स्पेसिफाई इन्सर्सन पोइन्ट भन्यो भने तपाई आफ्नै किसिमको कलम विड्थ कति नम्बर अफ कलम डाटा रो हाइट सबै चाहिँ लेख्न सक्नुहुन्छ तर स्पेसिफाई विन्डो गर्यो भने तपाईले यो दुईटा अप्सन दिदैन के अब तपाईले चुज गर्नुपर्छ एउटा मध्ये कुनै पनि तर यसको चाहिँ फाइदा के हो भने तपाईलाई अब कति लामो कति चाहियो कस्तो चाहियो भन्ने कुरो सब चाहिँ देखाउँछ अहिले मैले चाहिँ के गरे भने स्पेसिफाई विन्डो भन्ने सेलेक्ट गरे स्पेसिफाई विन्डो भन्ने सेलेक्ट गरे भने नम्बर अफ कलम 5 र डाटा 5 दिए है मैले अरु मैले केही नि गरिन अहिलेको लागि यति नै गरे र ओके गरे बुझ्नु भयो अनि मैले यसरी थिचे यसरी एउटा टेबल देखायो बुझ्नु भयो यसरी एउटा टेबल देखाएर मैले यसरी बाहिर क्लिक गरे भने यसरी एउटा किसिमको टेबल देखायो यसरी तपाईहरु के रे उसमा AutoCAD मा एउटा टेबल क्रिएट गर्न सक्नुहुन्छ अब तपाईले के लेख्ने मन छ यता तपाईले लेखे जसरी मैले अहिले आफ्नै नाम योगेश लेखे है योगेश लेखे यसको सर्टेन अब हाइट दिनु पर्यो मैले यसलाई थिचेर 1 फिट भन्ने एउटा हाइट दिए इन्टर हाने अनि त्यसपछि सेभ गरे यसरी चाहिँ योगेश भनेर एउटा टेबलमा लेख्यो यसरी तपाईहरु अब सुन्नुस् यो त तपाईले गर्नुभयो डाइरेक्टली गर्नुभयो है अब तपाईले योगेश अब तपाईले के जे लेख्ने मन छ यहाँ 1 2 3 4 जे लेख्ने मन छ टेबलमा जे भर्ने मन छ यसरी तपाईहरु आफ्नो इच्छाले भर्न सक्नुहुन्छ र यसको चाहिँ पनि बढाउन सक्नुहुन्छ है हाइट विड्थ यसमा के रे चेन्ज गरेर यहाँबाट तपाईहरु यसको हाइटहरु कसरी कति राख्ने जे आफ्नो इच्छाले राख्न सक्नुहुन्छ यसरी चाहिँ तपाईहरु टेबल क्रिएट गर्नुभयो तर तपाईले अब यो हरेक यस्तो झन्झट गर्न भन्दा टेक्स्टमा पनि मैले भन्न बिर्से टेक्स्टमा पनि तपाईले आफ्नै किसिमको टेक्स्टहरु राख्न सक्नुहुन्छ जस्तै अहिले त स्ट्यान्डर्ड टेक्स्टको कुरा थियो तपाईहरु मेनेज टेक्स्ट स्टाइलमा गएर आफ्नै किसिमको एउटा टेक्स्ट अब न्यू क्रिएट गरेर वा जसरी भए पनि न्यू टेक्स्ट स्टाइल जसरी मैले योगी भन्ने एउटा टेक्स्ट स्टाइल
सपोज माने, अनि त्यस पछाडि त्यसको अब हाइट कति हुन्छ त्यो दिए, अनि त्यस पछाडि फन्टहरू कुन हो होइन, कस्तो टाइपको फन्ट तपाईँले राख्ने मन छ, विथ फ्याक्टर कति राख्ने, विथ फ्याक्टर भनेको बिचको टेक्स्ट बिचको ग्याप, जति तपाईँले टेक्स्ट बिचको ग्याप बढाउनु भयो त्यति बिच, जस्तै यो र यो सानो ए र क्यापिटल ए र स्मल ए को बिचको ग्याप हो है विथ फ्याक्टर भनेको। अब जति राख्नुहुन्छ त्यति बढ्दै जान्छ। त्यसै गरी अपसाइड डाउन यस्तो यस्तो कुराहरू छ। अनि एप्लाई गरेर अनि सेट गरेर, अहिले मैले गरिनँ, सेट गरेर एप्लाई गरेर क्लोज गरिदियो भने अहिले सपोज मैले योगी भनेर बनाइसकेँ, मैले अहिले यतिकै क्लोज गरेँ। अब तपाईँको अहिले चाहिँ के हुन्छ भने जुन यो विन्डो देख्नुभएछ यसरी तान्यो भने, यसरी यहाँ यसरी तान्यो भने योगी भन्ने एउटा आफ्नो एउटा स्ट्यान्डर्ड टेक्स्ट खर्दै थियो, त्यसको सट्टा अर्को योगी भन्ने टेक्स्ट पनि बनेर आयो। योगी भन्ने टेक्स्ट गरेर मैले थिचेँ भने तपाईँको जुन जुन प्रोपर्टी तपाईँले सेभ गर्नुभएछ नि त्यही प्रोपर्टीले टेक्स्ट चाहिँ क्रिएट हुन्छ। बुझ्नुभयो? अहिलेको लागि मैले यो योगी भन्ने मलाई चाहिएन, मैले स्ट्यान्डर्ड भन्ने टेक्स्टमै गएँ, अनि टेक्स्ट स्टाइलमा गएर मैले योगीलाई डिलिट गरिदिएँ। योगी कहिलेकाहीँ योगी डिलिट तपाईँले कुनै पनि एउटा करेन्ट क्रिएट गर्नुभयो र डिलिट हुँदै छैन, नहुन पनि सक्छ। त्यो किन हुँदैन भने तपाईँको यो किन डिलिट हुँदैन, अहिले त डिलिट भइरहेछ है, यो किन डिलिट हुँदैन भनेदेखि तपाईँको जुन यो टेक्स्ट हुन्छ नि तपाईँको केमा छ, अहिले मैले स्ट्यान्डर्डमा छ, मैले योगी भनेरै सेलेक्ट गरेर त्यस पछाडि चाहिँ म्यानेज स्टाइल खोलेको भए त्यो ब्याकग्राउन्डमा ओपन छ, डिलिट भनेर चाहिँ देखाउँदैन कि। त्यही भएर मैले अहिले यसलाई चाहिँ स्ट्यान्डर्डमै राखेर टेक्स्ट स्टाइलमा गएर योगी भन्ने डिलिट गरिदिए। तपाईँहरू पनि आफ्नो हिसाबले अब एउटा टेक्स्ट स्टाइल बनाएर डिलिट गर्न सक्नुहुन्छ। त्यही हिसाबले अब टेक्स्ट जसरी बनाउनु भयो नि, जसरी डाइमेन्सन बनाउनु भयो डाइमेन्सन पनि त्यही हिसाबले बनाइन्थ्यो, टेक्स्ट पनि त्यही हिसाबले बनायो, टेबल पनि त्यही हिसाबले बनाइन्छ। स्ट्यान्डर्ड टेबल हो, मलाई स्ट्यान्डर्ड टेबल चाहिएन, मैले म्यानेज टेबल गरेँ। मलाई अब के गर्नु छ, यो टेबललाई मोडिफाई पनि गर्न सक्नुहुन्छ, न्यू पनि गर्न सक्नुहुन्छ। न्यू मैले कपी अफ स्ट्यान्डर्ड भनेर चाहिँ लेख्न झ्याउ लाग्यो, मैले यही कन्टिन्यू गरिदिएँ है। कपी अफ स्ट्यान्डर्ड भनेर एउटा टेक्स्ट आयो, यस्तो टाइपको विन्डो चाहिँ पपआउट हुन्छ। हेर्नु है अब के हुन्छ भनेदेखि, अब तपाईँलाई चाहिँ के भन्छ भने यहाँ चाहिँ सेल के अरे स्टाइल्स भन्ने छ नि, यहाँ तपाईँले हेर्नु त डाटा हेडर लाइन भन्ने छ, टाइटल भनेको यो भयो, हेडर भनेको यो भयो, डाटाहरू चाहिँ यिनी भयो। सुरुमा मैले चाहिँ के गरेँ भने टाइटल भन्नेलाई चाहिँ थिचेँ है, सुन्दैछ है, टाइटल भन्ने उसलाई थिचेँ। अब टाइटल भनेको यो है। अब सुनौँ, अब यसमा चाहिँ के चेन्ज गर्न सकिन्छ त, के भेरिएसन। अहिले चाहिँ कलर के छ, सेतो छ, सेतो भन्नाले फिल चाहिँ कलर अहिले सेतो छ, मैले यसलाई ल येल्लो बनाइदिएँ। अब हेर्नुहोस् त यसको चाहिँ जुन कलर छ नि टाइटल बक्सको हेडिङको माथिको त्यो चाहिँ येलो भएर आउँछ है। अनि तपाईँले एलाइनमेन्टको कुरा मेन हो है। अब तपाईँले टेक्स्टमा हाल्दा अघि कति झन्झट हुँदैन, सबलाई पालो मिलाउनु हुन्छ, त्योभन्दा डाइरेक्ट ठ्याक्क तपाईँले मिडल सेन्टरमै छ, अहिले मिडल सेन्टरमै राख्यो भने तपाईँको जुन टेक्स्ट तपाईँ लेख्नुहुन्छ मिडल सेन्टरमै भएर आउँछ। त्यसै गरी अब तपाईँको अरू कुराहरू यो जनरल प्रोपर्टिजहरूको कुराहरू भयो है। अब कति के राख्नुहुन्छ, मार्जिन्सहरू कति राख्नुहुन्छ, यस्तो कुराहरू भयो है। यो चाहिँ टाइटलको कुरा भयो। त्यसै गरी अब टेक्स्ट, टाइटलको पनि टेक्स्ट है, यो तीनटा अप्सन छ हेर्नु, डाटा हेडर टाइटल। टाइटलको भित्रको कुरा है जेनरल प्रोपर्टी। अनि टेक्स्टमा गयो, टाइटलकै टेक्स्टमा अहिले यो स्ट्यान्डर्ड यसको साइज मैले मानौँ 1 फिट भनेर यसको साइज राखिदिएँ है। यसको साइज टेक्स्ट हाइट 1 फिट राखिदिएँ। अनि त्यस पछाडि यसको कलर चाहिँ मैले अहिले रेड हालिदिएँ, टाइटलको के अरे रेड कलर हालिदिएँ। अनि त्यस पछाडि यस्तै गरी तपाईँहरू गर्न सक्नुहुन्छ। अब के को कुरा हो, टाइटलको कुरा है। टाइटल अब डाटाको कुरा पनि गर्न सक्नुहुन्छ। डाटामा पनि अब तपाईँले जेनरल कुराहरू, अब जेनरलको फिल प्रोपर्टिजहरू अब ग्रिन राखिदिनु भयो। अनि टेक्स्टको साइज चाहिँ फेरि 1 फिट राखिदिनु भयो। अब जे पनि राख्नुहुन्छ आफ्नो हिसाबले राख्ने है। अब कलरहरू जस्तो मैले ग्रिनै राखिदिन्छु अहिलेको लागि, ग्रिनै भयो, ग्रिन राखेँ है। अब मैले यति कुराहरू चेन्ज गरेँ अहिले, बोर्डरको कुरा चेन्ज गरेँ। बोर्डरहरूमा तपाईँहरू कसरी राख्ने सबै कुराहरू राख्न सक्नुहुन्छ। यस्तो कुराहरू चेन्ज गरेर ओके गरेँ। सेट करेन्ट गर्न नबिर्सिनु होला है। सेट करेन्ट गर्नुभयो अनि क्लोज गर्नु है। अनि त्यस पछाडि चाहिँ के हुन्छ भन्दाखेरि अब तपाईँलाई यहाँ चाहिँ दुईवटा टाइप हुन्छ। एउटा त स्ट्यान्डर्ड टेबल जुन थियो तपाईँले सुरुमा सेलेक्ट गर्दा त्यो आयो। अब तपाईँले जुन सेटिङ मिलाएर आफ्नो एउटा टेबल क्रिएट गर्नुभयो नि त्यो टेबल पनि सेलेक्ट गर्नु सक्नुहुन्छ है। अहिले मैले यसलाई थिचिसके पछाडि फेरि टेबल भन्ने कमान्ड हाल्नु, वा यहाँबाट टेबल सेलेक्ट गर्नु, थिच्नुहोस्, ओके गर्नुहोस्। यसरी थिच्दा यस्तो टाइपको एउटा टेबल आयो। तपाईँले के प्रोपर्टी चेन्ज गर्नुभयो त्यो सब त्यो प्रोपर्टी चेन्ज भएर यहाँ टेबल आयो। मैले अगाडि साइज
त्यसको साइज बढायो कि बढाएन है YOGH योगेश भनेर लेखेँ मैले। यसरी हेर्नु त यसको साइज चाहिँ मैले बढाएको रहेन छु, तर सेन्टर एलाइनमेन्ट चाहिँ मिलाएको रहेछु। यसको साइज पनि बनाउन मिल्छ है। यसको साइजलाई मैले यहीँबाट बढाइदिन्छु अहिले। यसको 1 छ, अलिकति बेसी गरौँ। कति गरौँ भनेपछि 2.5 फिट गरौँ है। 2.5 फिट मिटर हाने। यसरी चाहिँ तपाईँले बढाउनु भयो। त्यसै गरी मैले अहिले यहाँ 1 लेखेँ। यसको साइज पनि अहिले मैले कुनै पनि टेक्स्टको साइज अगाडि उता बढाएको छैन, त्यही भएर यहाँ बढाइरहेको छु। 1 गरेँ, 1 नगरेर 2.5 नै गरौँ न, अलिक ठुलो छ। 2.5 गरेँ। अनि त्यस पछाडि इन्टर हाने, अनि यसलाई सेप चेन्ज गरेँ, यस गरेँ। अब हेर्नु त यो यहाँ धेरै सानो देखियो कि यो है, किनभने यो टेबल एकदमै ठुलो छ, यसको तुलनामा यो एकदम सानो देखियो। यसको चाहिँ तपाईँहरू साइज इन्क्रिज गर्न सक्नुहुन्छ है। यसको त उइस अहिले यसको साइज कति रहेछ, के अरे इन्च भएको रहेछ कि, त्यही भएर 2.5 फिट गऱ्यो भने इन्टर हान्यो भने एकछिन ल, यसलाई सेलेक्ट गरेर 2.5 फिट तपाईँको यो चेन्ज भएर आयो। 1 फिट देखायो, मैले इन्टर हाने। तपाईँ सुन्नुहोस्, यहाँ 1 फिट देखायो, तर यसको एलाइनमेन्ट हेर्नु त यता आइरहेको छ है। यसलाई एलाइनमेन्ट मिलाउनु मिल्छ। 1 फिट भयो, अहिलेको लागि मैले मिलाइनँ। यहाँ मैले 2 राखेँ, अहिले कसरी मिलाउने भन्छु है। 2 यसको पनि मैले साइज चेन्ज गरेँ। अघि कति राखेको थिएँ, 2 को 2.5 नै राखेको थिएँ। यसलाई पनि मैले 2 डाइरेक्टली तपाईँ त्यहाँबाट सेटिङबाट मिलाउन सक्नुहुन्छ है। 2.5 राखेँ। 2.5 कति राखेँ यहाँ हेर्नुहोस् है, देखायो। तर यसको कलर हेर्नु त, मैले अगाडि ग्रिन गराएको थिएँ, त्यही भएर देखिएन है यो कलर अहिले। 2.5 भयो। यसको साइज कति थियो हेर्नु एकछिन ल। यसको साइज चाहिँ तपाईँको कति थियो भनेदेखि 2.6 फिट थियो है। अब मैले यसको साइज पनि तपाईँको इन्क्रिज गर्छु। यसरी तपाईँहरू साइज चाहिँ मिलाउन सक्नुहुन्छ आफ्नो इच्छाले। यो ग्रिन भएर यता तल देखिरहेको छैन है, म त्यही भएर यताबाट तपाईँले देखाउने प्रयास गर्छु, अरू कुराहरू पनि बुझाउने प्रयास गर्छु यही लाइनबाट है। अहिले ग्रिन मैले कलर सेलेक्ट गरेँ, त्यही भएर टेक्स्ट सेतो हुनाले देखेको छैन। मैले यहाँ चाहिँ फेरि 2 भनेर हालेँ, 2 भन्ने एउटा अप्सन हालेँ। यसको साइज पनि मैले 2.5 फिट भनेर राखेँ, इन्टर हाने। अनि यसको साइज पनि ब्याक गर्दा सेलेक्ट गरेर यस गरेँ। यसरी साइज देख्नुहुन्छ 1 र 2 भनेर एउटा अप्सन आयो। अब तपाईँ हेर्नु त यसको एलाइनमेन्ट चाहिँ सेन्टर एलाइनमेन्ट छैन। यसरी तपाईँले सेन्टर एलाइनमेन्ट मिलाउनलाई सेन्टर एलाइनमेन्ट मिलाउने कुरा अहिले बताउँछु। अब यसको हेर्नुहोस्, एक्सेल चलाउनु भएछ है तपाईँहरूले। यसको टेबलको फङ्सन र यसको एक्सेलको टेबलको फङ्सन पनि अलिअलि मिल्न जान्छ कि धेरै। अब एक्सेल भनेको त भास्ट भइहाल्यो, तर पनि यसमा धेरै कुरा जस्तो एक्सेलमा गर्न सक्नुहुन्छ त्यो कुराहरू पनि गर्न मिल्छ। जस्तै मैले 1 र 2 लेखेँ। 1 र 2 लाई अब तपाईँले यहाँ 3, 4, 5 लेखिराख्नु परेन कि हरेकको लागि। तपाईँले 1 र 2 गर्यो भने यो चाहिँ एउटा इन्टेलिजेन्स यसमा पनि छ कि अलिअलि चाहिँ। कस्तो इन्टेलिजेन्स भन्यो भने तपाईँले जसरी यसरी मैले के अरे यसरी दुईटा सेलेक्ट गरेँ भने 1 र 2 मैले यसरी यसलाई तान्यो भने यसले अटोमेटिकली बुझ्छ कि अब यसले चाहिँ 1, 2, 3, 4, 5 भनेर बुझ्छ के। जस्तै 1 र 2 तपाईँले राख्नुभयो, अनि तपाईँले यसरी दुईटा सेलेक्ट गर्नुभयो कलम। अब यसले चाहिँ कस्तो सिरिज बुझ्दैछ के। तपाईँले 1 राख्नुभयो त 2 राख्नुभयो, अब आउने नम्बर के हो त 3 हो नि त। यसरी भएर हजुरले ड्रेग गर्यो भने 3, 4, 5 भनेर यसरी जसरी एक्सेलले बुझ्छ नि त्यसै गरी यसले पनि बुझ्छ के। बुझ्नुभयो। अहिलेको लागि मैले 5 लाई चाहिँ यो 5 भन्नेलाई चाहिँ उडाएँ, अर्को कुरा सिकाउन हो कि। यो 5 लाई चाहिँ मैले डिलिट गर्न खोजेँ अहिलेको लागि। मैले 1, 2, 3, 4 भनेर एउटा अप्सन राखेँ। अब यसको एलाइनमेन्ट सपोज तपाईँलाई मिलाउनु छ है। यसको एलाइनमेन्ट मिलाउनु छ भने जस्ट के गर्ने भने तपाईँले जुन रको के अरे एलाइनमेन्ट मिलाउनु छ नि त्यो रलाई सेलेक्ट गर्नुभयो है। अब तपाईँको अहिले के छ यहाँ हेर्नु त, एलाइनमेन्ट टप राइट भन्ने एलाइनमेन्ट छ। मैले मिडिल सेन्टर भनेर यसरी एलाइनमेन्ट मिलायो भने टेक्स्ट अहिले कति राम्रो देखेर आयो है। तल किन मैले गरेन भने यसको कलर मिक्स नभएर टेक्स्ट देखिरहेको थिएन। बुझ्नुभयो। यस्तो कुराहरू चाहिँ एक्सेलको र यसको चाहिँ मिल्न जान्छ कि अलिअलि इन्टेलिजेन्स। जसरी 1, 2 गर्नुभयो, एक्सेलमा पनि तपाईँ दुईटा कलम सेलेक्ट गरेर यसरी त्यसको तुलनाबाट यसो खाने भने एक्सेलले पनि त्यो कुराहरू बुझ्थ्यो। तर एक्सेल भनेको एकदमै भास्ट कुरा हो योभन्दा यो कुरामा चाहिँ। तर अलिअलि कुरा चाहिँ एक्सेल र यसको मिल्छ। सिमिलरली एक्सेलमा तपाईँहरू फर्मुला हाल्नुहुन्थ्यो, यसमा पनि केही कुराहरू गर्न मिल्छ क्या डाइरेक्टली। सपोज तपाईँले यो सबै नम्बरको अहिले सम गर्नु छ भने
तपाईहरु यसमा चाहिँ समेसन जस्ता कुराहरु पनि गर्न सक्नुहुन्छ है। यसमै चाहिँ फर्मुलाहरु एड गर्न सक्नुहुन्छ। कसरी भन्देखिलाई सपोज तपाईले यसको समेसन 1 2 3 4 भन्ने नम्बरको समेसन चाहिँ यहाँ देखाउनु छ मानौं है। यो नम्बरको समेसन तपाईले यहाँ देखाउने मन छ भने तपाई डाइरेक्टली यहाँ फर्मुला भन्ने हुन्छ fx है, त्यो फर्मुला भन्ने उसलाई थिच्ने, सम एभरेज काउन्ट अरु के गर्न मिल्छ इक्वेसन बनाउन मिल्दो रहेछ। सम भनेर मैले अहिले थिचे, सम भनेर थिचे, मलाई के को सम चाहियो त सुरुमा जे को सम चाहियो त्यो उसलाई चाहिँ सिलेक्ट गर्ने। मलाई यो के रे यो एउटा सेलको अनि यहाँबाट यसरी यहाँसम्म 4 सम्मको चाहियो। यसले अब हेर्नु समे इक्वल्स टु समेसन a2 टु d2 भनेर भन्छ। मैले इन्टर हाने समेसन a2 टु d2 भन्छ। अब त्यस पछाडी मैले यहाँ इन्टर हानिदिए, यसको समेसन चाहिँ यहाँ देखाउँछ के, तर एकदमै सानो बनाएर देखायो 10 देखायो है। यसको समेसन 10 बनाएर देखायो किनभने यसको साइज फेरि पनि फरक छ। बुझ्नुभयो 0 रहेछ के यसको साइज यहाँ, बुझ्नुभयो यसको साइज 0 हुनाले त्यस्तो देखाएको समेसन चाहिँ तर 10 नै देखायो। बुझ्नुभयो यसरी यहाँ समेसन 10 देखायो। अब तपाईले गरेको समेसन राइट छ कि छैन भन्ने कुरा हेरौँ है, बुझौँ है। यहाँ अहिले एकदम सानो भएर 10 देखाइरहेको छ, तपाईँ यसको साइज मिलाउन सक्नुहुन्छ। सुरुमै मिलाउनु होला, त्यही भएर यसको चाहिँ सुरुमै मिलाउने कारण चाहिँ त्यो आफ्नै किसिमको एउटा के रे टेबल बनाउँदा सबै साइजहरू अनि के रे एलाइनमेन्टहरू अनि सबै कुरा मिलायो भने पनि इज हुन्छ कि। अब तपाईले मैले पाले यो मिलाए त्यस्तो झन्झट भन्दा तपाईले डाइरेक्ट जस्तो सिकाए नि अगाडि एउटा आफ्नै किसिमको टेबल बनाउनु, त्यसमा एलाइनमेन्ट मिलाउनुस्, त्यसमा साइज मिलाउनुस् टेक्स्टको, अनि कति कलम चाहियो र चाहियो सब कुराहरू मिलाएर गर्नु होला। अहिले यसमा हेर्न सक्नुहुन्छ 10 देखायो समेसन है। यसको 10 देखाउनुको यसको समेसन धेरै सानो देखाइरहेको छ। 10 देखाउनुको समेसन हेर्नुस् है 4 5 7 8 9 10 भन्यो भने यसले यतिकोलाई जोडेर यसको समेसन यहाँ 10 देखाएको, यसको साइज चाहिँ तपाई चेन्ज गर्न सक्नुहुन्छ है। अनि समेसन 10 देखायो भन्न खोजेको के भने यसले के गर्यो भने एक्सेलले जे काम गर्छ त्यस अटोकेटले पनि अलिअलि काम चाहिँ अलिअलि एक्सेलको 1% भनौँ न 1% पनि गर्छ कि गर्दैन थाहा भएन। एक्सेल धेरै भास्ट हो यस्तो कुरामा। अनि जोस सम चाहिँ गर्यो है यसले। यसरी चाहिँ अलिअलि इन्टेलिजेन्स चाहिँ अटोकेटसँग पनि रहेछ के गर्ने कस्तो गर्ने, अनि त्यसपछि फर्मुलाहरू चाहिँ कसरी हाल्ने, यस्ता कुराहरूको चाहिँ इन्टेलिजेन्स यससँग पनि रहेछ। अनि अब अर्को कुरा के भनेदेखिलाई समेसनको कुरा पनि भयो, सबै कुराहरू भयो, फर्मुलाहरूको कुरा पनि भयो। अब तपाईले यहाँनिर अगाडि के रे यहाँ हेर्नु है, तपाईले फेरि एउटा कन्फ्युजन होला तपाईले मैले समेसन गर्दा यहाँ a2 d2 भनेको के हो भन्छ। यहाँ समेसन गरे मैले, तपाईले एक्सेल त चलाउनु भएको होला, त्यहाँबाट ब्रेकेटमा हेर्नु त a2 d2 लेखेछ के हेर्नुस् है। यसले के गर्यो भनेदेखि यो a भन्ने तपाईँ देख्नुहुँदैछ a2 यो भनेदेखिलाई जुन यो सेल छ नि यसको समेसन सम्मको समेसन यसले सम भनेर देखाएको हो। बुझ्नुभयो है। यसरी चाहिँ तपाईहरु समेसन गर्न सक्नुहुन्छ र तपाईले कुनै पनि एउटा भ्यालु सपोज यसको 1 को ठाउँमा मैले 2 राखे भने तपाई अटोमेटिकली यहाँ हेर्नुस् चेन्ज इन द भ्यालु देख्नुहुन्छ। अगाडि समेसन 10 थियो अब 11 छ भन्यो भने अटोकेट पनि अलिअलि यति स्मार्ट सम्म चाहिँ रहेछ कि यसले चाहिँ तपाईले भ्यालु चेन्ज भयो भने अटोमेटिकली रिजल्ट पनि चेन्ज हुन्छ है। यदि चेन्ज भएन भने आरएजी भन्ने कमान्ड चाहिँ हाल्नु होला, यसले चाहिँ रिजनरेट गरेर सम पनि चेन्ज गर्छ। यसरी तपाईहरु अटोकेटको टेबल युज गर्न सक्नुहुन्छ। अब टेबल खासमा चाहिँ आफै पनि बनाउन सक्नुहुन्छ उतिकै लाइन तानेर, तर लाइन तानेर अलिकति टाइम लाग्ने हुनाले अब सजिलोको लागि चाहिँ टेबल यसरी चाहिँ क्रिएट गर्न सक्नुहुन्छ है। अनि यो चाहिँ के को लागि हो भनेपछि अगाडि भनिसके मैले त्यो स्केड्युलहरु बनाउँदा कति ढोका कति चाहियो, यति विन्डोज लेखेर या नम्बर अफ विन्डोज दुईटा मात्र फर्म बनाएर यति ढोका यति जाल यति फिट यति फिटको छ भनेर टेबल चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। यसरी तपाईहरु अटोकेटमा चाहिँ टेबल क्रिएट गर्न सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ के भन्न मिलेको थियो भने तपाईहरु यो चाहिँ के गर्न सक्नुहुन्छ भने यसलाई चाहिँ डाइरेक्ट चाहिँ तपाईहरु एक्सेलमा पनि के रे एक्सपोर्ट गर्न सक्नुहुन्छ के। सपोज मैले यो टेबललाई चाहिँ सिलेक्ट गरे अनि यहाँ चाहिँ एक्सपोर्ट भन्ने एउटा अप्सन हुन्छ है। एक्सपोर्ट भन्ने एउटा अप्सन होला यहाँ पक्कै पनि के एक्सपोर्ट भन्ने अप्सन हुनुपर्छ यहाँ है। अनि त्यस यहाँ रहेछ एक्सपोर्ट भन्ने अप्सन चाहिँ छ है। यो एक्सपोर्ट भन्ने अप्सनले तपाईले अब यहाँबाट यसरी सिलेक्ट गरेर डेस्कटपमा राखेर सीएसवी फाइल बनाएर गर्यो भने एउटा फाइल चाहिँ क्रिएट हुन्छ। मैले अहिले गरिन अनि त्यो फाइल क्रिएट भएर एउटा विन्डोमा आउँछ है। यसरी चाहिँ विन्डोमा आइसक्यो भने तपाईले जहाँ पनि एउटा सेभ गर्नुभयो त्यो लोकेसनमा जान्छ अनि सेभ हुन्छ। तर एउटा कुरा चाहिँ के बुझ्नु भने एक्सेलमा तपाईले जुन फाइल पठाउनु भयो नि
त्यो फाइल पठाइसके पछाडि तपाईँको जुन यहाँ तपाईँले जस्तो टाइपको अब कलरहरू हाल्नुभएछ त्यो चाहिँ केही पनि रहँदैन है, जस्ट डेटा जान्छ, डेटा पनि ठ्याक्कै यही हिसाबले जाने हो, ठ्याक्क जे गर्नुभएछ त्यस एक्सेलमा पनि हुन्छ, तर यो कलरिङ सलरिङको कुरा चाहिँ पुरै चेन्ज भएर आउँछ, यसरी चाहिँ हुँदैन। तर तपाईँले गरेको डाटा यो सम सबै कुराहरू त्यहाँ चाहिँ स्टोर हुन्छ है। त्यसै गरी तपाईँ यस्तो कुराहरू भयो, बुझ्नुभयो है। अनि अर्को कुरा चाहिँ के भनेदेखिलाई जस्तो मैले टेबल भन्ने थिचेँ है, अब तपाईँ के अरे एक्सेलबाट पनि तपाईँले डाइरेक्ट यसमा के अरे अटोकेटमा इन्ट्री गर्न सक्नुहुन्छ कि एक्सेलबाट डाइरेक्ट अटोकेटमा तपाईँहरू डाटाहरू हाल्न सक्नुहुन्छ है। सुरुमा तपाईँले के गर्नुभयो भने टेबल हाल्न सक्नुहुन्छ, यहाँबाट चाहिँ एक्सेलमा पठाउनु भयो। अब एक्सेलबाट यहाँ के अरे एक्सेलबाट यहाँ ल्याउनलाई फ्रम डाटा लिङ्क भन्ने यहाँ इन्सर्ट टेबल अघिकै अप्सन हो नि त, यो टेबल भन्ने कमान्ड थिचे अगाडि डाइरेक्ट टेबल ल्याउनु भयो। अब डाटा लिङ्क भन्ने थिच्नु भयो, यहाँबाट यसरी थिच्नु भयो। अब एउटा के अरे क्रिएट डाटा लिङ्क भन्ने अप्सनमा थिच्नुहोस्। अब कुनै पनि अब एउटा नाम दिउँ न, अहिलेको लागि मैले फेरि योगी दिएँ, त्यस पछाडि ओके गरेँ। अनि त्यस पछाडि मैले अहिलेको लागि तपाईँको यस्तो टाइपको एउटा हेर्नु त आउँछ, तपाईँले लिङ्क डाटा सेभ गऱ्यो भने अब तपाईँ ब्राउज गर्न सक्नुहुन्छ। अब आफ्नो कुनै पनि एक्सेल फाइल छ नि जुन, त्यसलाई सेलेक्ट गरेर ओपन गऱ्यो भने, अहिले चाहिँ मसँग कुनै पनि फाइल छैन है, कुनै पनि एउटा एक्सेल फाइललाई सेलेक्ट गरेर ओपन गऱ्यो भने तपाईँको यहाँ अनि ओपन गऱ्यो भने डाइरेक्ट तपाईँको अटोकेटमा आउँछ। अनि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के भनेदेखिलाई यसको कनेक्सनको बारेमा बुझौँ है। तपाईँको जुन एक्सेल फाइल त्यहाँ छ नि के अरे एक्सेलमा छ नि, त्यसलाई तपाईँले यहाँ इम्पोर्ट गर्नुभयो र फेरि तपाईँले एक्सेलको डाटामा के चेन्ज गर्नुभयो भने अटोकेटमा भएको डाटा अटोमेटिकली चेन्ज भएर आउँछ है। यो कुरा आज ट्राई गर्नु होला है। अटोकेट एक्सेलमा भएको फाइललाई तपाईँले सम गरेर जसरी के डाटा चेन्ज गर्नुभयो भने अटोमेटिकली यसमा रिफ्रेस भएर तपाईँको जुन डाटा यसमा हाल्नुभएछ नि, टेबल बनाएर त्यो डाटा चाहिँ अटोकेटमा आउँछ। यो कुराहरू चाहिँ टेबलको कुराहरू भयो। अनि टेक्स्ट र टेबलको कुरा भइसके पछाडि ब्लक्सको कुरा गरौँ है। ब्लक्सको कुराहरू आउँछ। ब्लक्स एकदमै इम्पोर्टेन्ट हो है अटोकेटमा। इम्पोर्टेन्ट कुरा के हो भनेदेखि ब्लक्सको अब त्यो बुझौँ है। ब्लक्सको के हुन्छ भनेदेखि सपोज तपाईँले एउटा, म बिल्डिङकै कुरा गर्छु है अहिले पनि, सपोज एउटा बिल्डिङ बनाउनु भयो, तपाईँको 4.5 फिट हाइट र 6 फिट लेन्थ भएको एउटा के अरे मानौ के अरे विन्डो छ है। त्यो विन्डोको अब तपाईँले बार एउटा विन्डो जस्तो सपोज एउटा विन्डो क्रिएट गर्नुभयो, एउटा विन्डो बनाउनु भयो, अनि तपाईँले त्यो घरमा अब तपाईँले घरमा त्यही साइजको एउटा विन्डो बार हरेक ठाउँमा हाल्नु परिरहेको छ। अब तपाईँले कपी गर्दा कहिलेकाहीँ के हुन्छ भने कपी गर्दा त्यो बिचको मेटिन सक्ने या केही मेटिन सक्ने भन्ने कुराहरू अनि फेरि फर्दर केही चेन्ज ल्याउनु परेपछि त्यस्तो गाह्रो कुराहरू पर्न सक्छ क्या है। अब सपोज यो विन्डोको साइज चेन्ज गर्नु पर्यो या केही पनि चेन्ज गर्नु पर्यो, अब केही फिचर्सहरू थप्नु पर्यो कि त्यो विन्डोमा या केही कुराको लागि पनि त्यस्तो बेला चाहिँ अब हरेकलाई चेन्ज गर्नु पर्यो, त्यसरी चाहिँ घाटा हुन्छ। त्यसैले तपाईँले सिधै एउटा ब्लक भन्ने कि क्रिएट गर्यो भने तपाईँले ब्लक बनायो भने तपाईँले एकचोटि चेन्ज गर्यो भने चेन्ज पनि गर्न सक्नुभयो अनि तपाईँलाई कामको लागि पनि इज हुन्छ है। अब ब्लक चाहिँ कसरी काम गर्छ हेरौँ है। ब्लक चाहिँ कसरी काम गर्छ हेरौँ। अब तपाईँले ब्लक बनाउनको लागि सुरुमा के गर्नुपर्छ भनेदेखिलाई, अब म के को एउटा ब्लक बनाउँ, सपोज मैले एउटा रेक्टेङ्गल यसरी ड्र गरेँ, एउटा रेक्टेङ्गल ड्र गरेँ, अनि यहाँबाट यस्तो यस्तो टाइपको एउटा स्ट्रक्चर चाहिँ मैले क्रिएट गरेँ। यस्तो टाइपको एउटा स्ट्रक्चर क्रिएट गरेँ। अब यही स्ट्रक्चर तपाईँ लाइनली क्रिएट गर्नु है। लाइनली क्रिएट गरेर हेर्नु, म एउटा कुरा बताउनेवाला छु कि लाइनली क्रिएट गरेर हेर्दा एउटा अहिले म डाइरेक्ट बताउने हो। यहाँ तपाईँहरू लाइनली क्रिएट गर्न सक्नुहुन्छ एउटा रेक्टेङ्गल, त्यो कुरा बुझ्नलाई। तर सुन्नुहोस्, तपाईँले यसरी एउटा स्ट्रक्चर क्रिएट गर्नुभयो, तपाईँले अब यो स्ट्रक्चर स्टोर गर्नु छ एज अ ब्लक भन्यो भने तपाईँहरू डाइरेक्ट ब्लक भन्ने कमान्ड हाल्नु। सुरुमा तपाईँले ड्रइङ बनाउनु भयो, तपाईँ ब्लक भन्ने कमान्ड डाइरेक्टली हाल्न सक्नुहुन्छ बिएलओसी के वा यहाँ चाहिँ एउटा हुन्छ क्रिएट ब्लक भन्ने, त्यसमा थिच्न सक्नुहुन्छ र ब्लक क्रिएट गर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ मैले के गरेँ भने डाइरेक्ट ब्लक भन्ने कमान्ड हाने है। ब्लक भन्ने कमान्डलाई नि इन्टर हाने, यस्तो टाइपको एउटा पपआउट हुन्छ है। अब सुन्नुहोस् है, अब तपाईँले ब्लकको नाम दिनु पर्यो है। ब्लकको नाम दिनु पर्यो। अहिलेको लागि मैले यो ब्लकको नाम केही पनि दिनुहोस् तपाईँ, मैले सिङ्क भनेर एउटा सिङ्क जस्तै देखिनु भनेर सिङ्क भनेर एउटा नेम दिएँ है। ब्लकलाई नेम दिइसके पछाडि तपाईँले के गर्नुपर्छ भने तपाईँले पिक पोइन्ट सेलेक्ट गर भनेर
भन्छ के भन्न त भन्दैन तपाईले पिक पोइन्ट सेलेक्ट गर्नुपर्छ अहिलेको लागि बुझ्नुस् अगाडि त अटोक्याडले सबै कुरा भन्थ्यो यसमा चाहिँ पिक पोइन्ट सेलेक्ट गर्नुस् है सिंक भनेर थिच्नु भयो पिक पोइन्ट थिच्नु भयो अब तपाईले के भन्छ भने बेस पोइन्ट दे भन्छ मैले कुनै पनि एउटा बेस पोइन्ट दिन्छु बेस पोइन्ट भनिदिन्छु फेरि त्यही विन्डोमा आउँछ त्यही देखायो कि नै जुन अप्सन थियो तपाईले पिक पोइन्ट पनि दिइसक्नु भयो पिक पोइन्ट दिइसक्यो भने तपाईले अब पिक पोइन्ट दिइसक्नु भयो अब त्यो तपाईले के गर्नु पर्यो त्यो अब्जेक्ट जुन अब्जेक्ट ब्लक बनाउनु हुँदैछ नि त्यो अब्जेक्टलाई सेलेक्ट गर्नु पर्यो के गर्नु पर्यो सेलेक्ट गर्नु पर्यो सुरुमा के गर्नु भयो एउटा अब्जेक्ट क्रिएट गर्नुभयो त्यसपछि त्यसको पिक पोइन्ट दिनुभयो अब फेरि तपाईले के गर्नु भयो त्यो अब्जेक्टलाई सेलेक्ट गर्नुभयो है यसरी गएर मैले त्यो अब्जेक्टलाई सेलेक्ट गरेर इन्टर हाने इन्टर हानिसके पछाडी लास्ट अप्सन ओके गरे भने यो चाहिँ ब्लकमा कन्भर्ट हुन्छ है यो चाहिँ ब्लकमा कन्भर्ट हुन्छ तर बिफोर ब्लकमा कन्भर्ट हुनुभन्दा अगाडि एउटा दुईटा कुरा यहाँ बुझौँ है तपाईँ हेर्नुहोस् है यहाँ तीनटा अप्सन देख्नु हुँदैछ है कन्भर्ट टु ब्लक रिटेन डिलिट भनेर यदि तपाईले म डिलिटबाट जान्छु हैन डिलिट भनेर ओके गर्यो भने तपाईको जुन यो ड्रइङ देख्नु हुँदैछ नि यो ड्रइङ यहाँबाट डिलिट हुन्छ तर यो ब्लक भएर यहाँ स्टोर रहन्छ के डिलिट भन्ने थिच्यो भने डिलिट भन्ने थिच्यो भने यो डिलिट हुन्छ तर एज अ ब्लक चाहिँ स्टोर हुन्छ कहाँ स्टोर हुन्छ त्यो अहिले बुझौँला है एज अ ब्लक स्टोर हुन्छ अनि कन्भर्ट टु ब्लक भन्यो भने तपाईको यो जुन ब्लक छ नि त्यो त रहन्छ नै रहन्छ प्लस स्टोर पनि हुन्छ है बुझ्नुभयो अनि रिटेन भन्यो भने अहिलेको लागि चाहिँ के छ भनेदेखि अहिले मैले यो चाहिँ पोलिलाइनले बनाएको हो तर तपाईले यदि रिटेन गर्यो भने तपाईको यो ड्रइङ पनि रहन्छ ब्लक पनि बन्छ कन्भर्ट टु ब्लक भन्दा यो कम्प्लिट एउटा ब्लक जस्तो गरिरहेको थियो रिटेन गर्दा चाहिँ के हुन्छ भने तपाईको अब सिंगल स्ट्रक्चरले तपाईले क्रिएट गर्नुभयो लाइनले गर्नु भनेको थिएँ नि त अहिले अघि मैले तपाईले यो लाइनले गर्नुभयो भने यो एज अ सिंगल युनिट अनि यो गोलो यो बीचको पनि एज अ सिंगल युनिट वर्क गर्छ है रिटेनमा गर्यो भने अनि यो रिटेन पनि हुन्छ बुझ्नुभयो अहिले मैले के गरेँ भने कन्भर्ट टु ब्लकमै गरे ओके थिचेँ अब तपाईँ हेर्नु त यो यसलाई थिच्दा मैले सबै एउटै सब सिलेक्ट हुँदैछ यो गोलो पनि सिलेक्ट गोलोलाई गरेँ हैन हेर्नु त सबै एज अ सिंगल युनिट देखिरहेछ तर मैले फेरि कन्ट्रोल जेड गरेँ है फेरि कन्ट्रोल जेड गर्दा अहिले रोक्नुस् मैले कन्ट्रोल जेड किन गरेको मैले तपाईलाई यहाँ इन्सर्ट ब्लकमा फेरि मैले के गरेँ भने कन्ट्रोल जेड गरेँ तपाईले ब्लक बनाइसक्नु भयो थियो है अहिले कहाँ गएर स्टोर हुन्छ त्यो कुरा अहिले पछि गरौँला फेरि म अझै यसैलाई ब्लक क्रिएट गर्छु है फेरि ब्लक क्रिएट गरेँ तपाईले एउटा कुरा देखाउँला ब्लक क्रिएट गरेँ एज अ सिंगल युनिट काम गर्दा थियो अघि इन्टर हाने फेरि तपाईले नेम दिनुपर्छ है अगाडि मैले फेरि कन्ट्रोल जेड गरेर अन्डु गरिसकेको थिएँ त्यही भएर फेरि नेम दिनुपर्छ फेरि मैले चाहिँ तपाईलाई नेम सिङ गरेर देखाएँ त्यो तीनटा कुरा मैले तपाईहरुलाई बताइसकेको छु अनि त्यसपछि पिक पोइन्टको कुरा आउँछ पिक पोइन्ट मैले दिएँ फेरि तपाईले अब्जेक्ट सेलेक्ट गर भन्छ यहाँबाट सेलेक्ट अब्जेक्ट गर भन्दैन कि आफै गर्नुपर्छ इन्टर भयो अब तपाईँ एलाउ एक्सप्लोडिङ भन्ने अप्सन देखिरहेछ है तपाईले यसले अनचेक गर्यो भने यसलाई चाहिँ तपाईले अनचेक गर्यो भने तपाईको जुन यो सिंगल अहिले यो सिंगल एज अ युनिट देखाइरहेछ नि सिंगल एज अ युनिट देखाइरहेछ नि सिंगल एज अ युनिटै देखाउँछ तर यसलाई एक्सप्लोड गर्दा तपाईले एक्सप्लोड भन्ने कमान्ड बताइसकेको छ है अगाडि नै इमेजले के एक्सप्लोड एलाउ एक्सप्लोडिङ भनेर तपाईले यसलाई एलाउ एक्सप्लोडिङ गरेर यदि अनचेक गर्नु भयो भने तपाईले यसलाई चाहिँ एक्सप्लोड गर्न पाउनुहुँदैन के ब्लकलाई त्यसैले एलाउ एक्सप्लोडिङ भन्नेलाई अहिले मैले टिक हाने है यो ब्लकको लागि एलाउ एक्सप्लोडिङ भनेर मैले यसलाई टिक हाने एक्सप्लोड भनेको तपाईले यसलाई टुक्रामा डिभाइड जसरी एज अ सिंगल युनिट भइरहेछ भने एज अ सिंगल युनिट चाहिँ काम गर्दैन है अनि त्यसपछि स्केल युनिफर्मली भन्यो भने तपाईले यसलाई चेक गर्यो भने के हुन्छ भने यो तीनटा एक्सिस एक्स वाइ जेड तपाईले एक्स एक्सिसमा यसको स्केल बढायो भने बाहिर जेड एक्सिसमा पनि त्यही हिसाबले चाहिँ यसको स्केल बढ्छ है यसको स्केल चाहिँ बढ्छ एक्स वाइ जेड तीनटै के अरे एक्सिसलाई यसको कुरा अहिले फेरि आउँछ म तपाईलाई भन्छु अहिले मैले यसलाई अनचेक गरेँ अनि एलाउ एक्सप्लोडिङलाई चेक गरेँ मलाई अहिले एक्सप्लोड गर्ने मन पनि हुनसक्छ त्यही भएर मैले चेक राखेँ यसलाई तपाईँ पनि चेक चाहिँ राख्नु होला बुझ्नुभयो अनि मैले ओके गरेँ अनि यसले चाहिँ हेर्नु त एज सिंगल युनिट एक गरिरहेछ तर मैले यसलाई यसरी सेलेक्ट गरेर एक्सप्लोड कमान्ड हानेर एक्सप्लोड कमान्ड इन्टर हाने भने हेर्नुस् अब यो अलग्गै देखाइरहेछ यो अलग्गै देखाइरहेछ एक्सप्लोड गर्न पायो तर तपाईले त्यो एक्सप्लोडको अप्सन चाहिँ चेक नगरेको भए त्यसलाई एक्सप्लोड गर्न पाउनु हुन्थेन कुरो चाहिँ यस्तो है ब्लगिङको अब तपाईँ ब्लग बनाउँदा अर्को कुरो चाहिँ के ध्यान दिनुपर्छ भने यहाँ अलरेडी एउटा ब्लग बनेछ ल सुन्नुहोस् अब तपाईले म यहाँ सिकाउँछु है
अब ब्लक चाहिँ तपाईँले बनाइसक्नुभयो। अब तपाईँले त्यसलाई इन्सर्ट पनि गर्नुपर्छ। मैले गरेकै अहिले त्यो भर्खर देखाएँ इन्सर्ट भन्ने अप्सन हुन्छ। इन्सर्ट भन्ने अप्सन थिच्नुहोस् वा डाइरेक्टली INSERT भनेर थिच्न सक्नुहुन्छ है। यसरी एउटा विन्डो आउँछ। यसरी गयो भने ओके गऱ्यो भने तपाईँ स्पेसिफाई बेस पोइन्ट भनेर चाहिँ थिच्यो भने यसरी डाइरेक्ट चाहिँ तपाईँको एउटा जुन ब्लक बनाउनु भएछ त्यो ब्लक चाहिँ आउँछ। तर मैले अहिले यसरी गरिनँ, यहाँ थिचेँ। डाइरेक्ट यहाँ इन्सर्ट भन्ने अप्सन छ, मैले इन्सर्ट भन्ने अप्सन थिचेँ। यसरी ल्याउँदा एउटा ब्लक ल्याउनु भयो अनि मैले इन्टर थिचेँ। यसरी एउटा ब्लक चाहिँ आयो। अब यसमा अरू कुराहरू पनि थियो। अब यसमा चाहिँ तपाईँले अब जहाँ तपाईँलाई राख्ने मन छ ब्लकलाई कपी गरेर फेरि राख्न सक्नुहुन्छ। अब यसमा चाहिँ अरू के गर्न मिल्छ त? अब कहिलेकाहीँ अब तपाईँको यसलाई चाहिँ तपाईँहरू झ्याल ढोकाको अप्सन दिन्थ्यो, अहिले सुन्नुहोस् है सिङ्कमा। यसलाई तपाईँहरू रोटेट पनि गर्न सक्नुहुन्छ इन्सर्ट गरेर। तपाईँले यसलाई तान्नुभयो, तानेर अगाडि चाहिँ डाइरेक्ट क्लिक गऱ्यो भने त्यो त्यही ठाउँमा गयो। तर अहिले तपाईँले सिट यसलाई के गर्नुभयो, तान्नुभयो। तपाईँले अहिले यसलाई चाहिँ क्लिक गर्नु भएन है, राइट के अरे लेफ्ट क्लिक गर्नु भएन। तर यसको साटो तपाईँ राइट क्लिक गर्नु त, राइट क्लिक गर्नुहोस्। राइट क्लिक गर्नुभयो। अब राइट क्लिक गर्दा तपाईँले के कुराहरू अप्सन आउँछ, स्केल XYZ र रोटेट भनेर अप्सन आउँछ। तपाईँ यसरी यसलाई रोटेट पनि गर्न सक्नुहुन्छ। एङ्गल अफ रोटेसन दे भन्छ, मैले 45 डिग्री दे इन्टर हाल्यो भने यो ब्लक चाहिँ यसरी अब मुभमेन्टमा भयो। कता राख्ने, ठ्याक्क 45 डिग्रीमा राख्नु छ भने तपाईँको एबाउट द बेस पोइन्ट यसरी राख्यो भने यसरी चाहिँ रोटेट हुन्छ। त्यसै गरी अघि मैले स्केलको कुरा पनि त्यहाँ गरेको थिएँ। हेर्नुहोस् त, मैले यदि तपाईँलाई त्यो स्केल भन्नेको उसमा चेक गरेको भए होइन, सबै डिरेक्सनमा XYZ मा इक्वली त्यो स्केल आउट हुन्थ्यो। तर मैले त्यो अप्सन चाहिँ अनचेक नै राखेको थिएँ है। अनचेक राखेको थिएँ भनेदेखिलाई इन्सर्ट गर्दा ब्लकलाई यसरी ल्याउँदा राइट क्लिक गर्दा तपाईँलाई तीनटा स्केलमा पनि तीनटा एक्सिस सोध्छ। तीनटा एक्सिस सोध्यो XYZ, मैले X एक्सिस भयो। X एक्सिसमा तपाईँले 2 टाइम्स इन्क्रिज गर्नु छ त्यसको साइज भने तपाईँ 2 थिच्नुभयो भने तल हेर्नु त स्केल फ्याक्टर 2 थिच्यो भने हेर्नुहोस् त यो जुन ओरिजिनल थियो ब्लक त्योभन्दा यो ब्लक फरक छ। अनि रोटेसन एङ्गल माग्छ, तपाईँले रोटेसन एङ्गल अहिले मैले 0 थिएँ, इन्टर थिचेँ। अनि हेर्नुहोस् जुन तपाईँले ओरिजिनल ब्लक यो थियो नि त्यो चाहिँ X एक्सिसमा यसको साइजभन्दा ट्वाइस साइजले बढेको छ र Y एक्सिसमा कुनै पनि फरक छैन, युनिफर्मली बढेको छैन। तर तपाईँले त्यहाँ अप्सनमा गएर चेक गरेको भए दुईटै डिरेक्सनमा XY इभन Z 3D भएको भए तीनटै एक्सिसमा चाहिँ यसको साइज चाहिँ बढ्थ्यो। तर अहिले तपाईँले अनचेक राखेको भएको हुनाले यो जुन साइज X एक्सिसमा मात्र तपाईँले स्केल दिएको हुनाले X एक्सिसमा बढ्यो। त्यसै गरी तपाईँले Y एक्सिसमा पनि दिन सक्नुहुन्छ है। यसरी चाहिँ तपाईँहरू स्केल चाहिँ बढाउने कुराहरू गर्न सक्नुहुन्छ। अब तपाईँलाई अर्को कुरा पनि आउँछ, तपाईँले ब्लक बनाउनु धेरै राम्रो सिक्नुभयो है। अब अर्को कुरा चाहिँ के छ भने सपोज मैले अहिले यसलाई डिलिट गरेँ, स्केल आउट गरेँ। सपोज तपाईँसँग यो ब्लक छ है। अब तपाईँलाई ब्लकमा तपाईँलाई के मन लाग्यो भने ब्लक जस्तो देख्यो, सिङ जस्तो देख्यो। अब तपाईँले के पानी पास गराउनु, सपोज मानौँ यहाँ एउटा सर्कल चाहियो। यस्तो ब्लक के सिङ जस्तो देखेको चाहिँ एउटा तपाईँले बिचमा एउटा सर्कल चाहियो मानौँ है। अब यसलाई एडिट गर्नु पर्यो नि त। तपाईँले अब कसरी एडिट गर्न सक्नुहुन्छ, डाइरेक्टली तपाईँ यहाँबाट गएर यो ब्लक छ नि जुन ब्लक, त्यो ब्लकलाई चाहिँ सेलेक्ट गर्ने, डबल क्लिक गऱ्यो भने तपाईँले एउटा यस्तो अप्सन देखिन्छ, एडिट ब्लक डेफिनेसन वा तपाईँ यहाँबाट पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस् ब्लक एडिटर भनेर। अहिले मैले डबल क्लिक गरेरै इजीको लागि चाहिँ युजको लागि गरेँ। अनि तपाईँलाई सिङ्क भन्ने मात्र ब्लक छ, तपाईँ टन्नै ब्लक क्रिएट गर्न सक्नुहुन्छ। जुन एडिट गर्ने मन छ एडिट पनि गर्न सक्नुहुन्छ। अहिले मैले सिङ्क भन्ने मात्र ब्लक हुनाले सिङ्क थिचेँ, ओके गरेँ। तपाईँले यस्तो एउटा विन्डोमा लगेर यसले हालिदिन्छ। बुझ्नुभयो? यस्तो चाहिँ एउटा विन्डो देखिन्छ। अब तपाईँले यसमा के मोडिफिकेसन गर्न मन लाग्यो भने अब सपोज मलाई एउटा सर्कल हाल्ने मन थियो बिचमा भने यसो सर्कल सेन्टरमा यसरी एउटा टाइपको सर्कल चाहिँ बनाइदिए है। यसरी एउटा टाइपको एउटा सर्कल चाहिँ क्रिएट गरिदिए। अब यो सर्कल क्रिएट गरिसके पछाडि मलाई यति नै एडिट गर्ने मन छ भने यु क्यान डाइरेक्टली क्लोज इट है। क्लोज इट गऱ्यो भने तपाईँले यहाँ सेभ द चेन्जेस टु सिङ्क भनेर आउँछ। वा तपाईँले डाइरेक्टली के अरे यहाँ ब्लक एडिटर भन्ने अप्सन आउँछ, त्यसमा गएर यहाँ सेभ भन्ने अप्सन थिच्यो भने यो डाइरेक्टली सेभ हुन्छ। त्यस पछाडि क्लोज गर्दा तपाईँलाई त्यो कुरा सोध्दैन चाहिँ अघि सोध्दै थियो तपाईँको अब ब्लकमा यहाँ चाहिँ एउटा धुलो देखाउँछ। बुझ्नुभयो? यसरी चाहिँ तपाईँहरू ब्लकलाई एडिट पनि गर्न सक्नुहुन्छ। यसरी चाहिँ ब्लक क्रिएट कसरी गर्ने, एडिट कसरी गर्ने सबै कुराहरू भयो। यसरी हामीहरूले अब कमान्डहरू सबै सिक्यौँ। डाइमेन्सन बनाउने, टेक्स्ट कसरी गर्ने, ब्लक कसरी बनाउने, के अरे
टेबलहरू कसरी बनाउने, जनरल टुलहरू कसरी चलाउने, मोडिफाइङ टुलहरू कसरी चलाउने, युटिलिटिज टुलहरू कसरी चलाउने, युटिलिटिज टुलहरूको भित्रको इन्क्वायरी टुलहरू चाहिँ कसरी युज गर्ने, यस्ता यस्ता कुराहरू बुझौँ। अब मेन कुरो अब आउँछ, सबभन्दा मेन कुरो, सब चिज गरिसक्नुभयो तपाईँले, सब चिज गरिसक्यो भने तपाईँले एउटा मेन कुरो तुर्किने कुरा चाहिँ आउँछ। अब सबै कुरा गर्नुभयो, अब तपाईँले पब्लिस र अपलोड गर्नु पर्यो, त्यसलाई सर्टेन स्केल दिनु पर्यो, यस्ता कुराहरू अब चाहिँ हामी बुझ्न गइरहेको छौँ। अहिलेको लागि मैले काटेँ है, सेभ चेन्जेस नगरेँ मैले। म तपाईँलाई एउटा ड्रइङ खोलेर देखाइरहेको छु। विनोद भाइ। हजुर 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 आइरहेछ है? आइरहेछ। मसँग एउटा प्लान छ यो अहिले। मैले यो अब चाहिँ प्रिन्टिङ कसरी, पब्लिसिङ कसरी गर्ने भन्ने कुराको लागि चाहिँ मात्र यो एउटा प्लान चाहिँ थियो, त्यो प्लान चाहिँ देखाइरहेको छु तपाईँलाई। अहिले यो प्लान छ मामा। सपोज तपाईँले कुनै पनि एउटा ड्रइङ क्रिएट गर्नुभयो अटोकेटमा त्यसको डाइमेन्सन सबै दिनुभयो। अहिले मैले डाइमेन्सन भन्ने लेयरलाई हाइड गरेको छु, त्यही भएर डाइमेन्सन देखेको छैन। मैले यसलाई हाइड नै रहन्छु। सबै चिज गर्नुभयो, फर्स्ट फ्लोर प्लान, सेकेन्ड फ्लोर प्लान, यो दुईवटा एउटा जस्तो देखेको छ। फर्स्ट र सेकेन्ड फ्लोर हो मानौँ है, अहिले दुईवटा ड्रइङ छ अहिलेको लागि, त्यो ड्रइङ छ। अब तपाईँलाई कुरोकानी के आउँछ भने सबभन्दा गाह्रो कुरा लेआउट, प्रिन्टिङ एन्ड पब्लिसिङ सबभन्दा गाह्रो कुरा, गाह्रै कुरा हो कि साँच्चीकै। सब चिज त गर्न मिल्यो, लास्टमा पब्लिस कसरी गर्ने, यस्तो कुराहरूमा मान्छेहरू एकदमै गाह्रो मान्छन्। तपाईँको यो कुराहरू लेआउट एपबाट तपाईँहरू गर्न सक्नुहुन्छ। सरी स्क्रिन सेयर भएको छैन सर। ए हो? हजुर अगाडि त भइरहेको थियो है? भइरहेको थियो अगाडि भइरहेको थियो, फेरि एकछिन गर्नु। ए ल अब चाहिँ देखाएको होला, देखायो भाइ? भइरहेछ। सपोज यो ल ठिक छ, यो प्लान हो है, यो प्लान एउटा के अरे स्कुलको प्लान थियो यो, सुन्नुहोस् है। अब यो प्लान हो। अब मैले यसलाई चाहिँ पब्लिस कसरी गर्ने, प्लोट कसरी गर्ने, पेपरमा कसरी मिलाउने भन्ने कुराहरू तपाईँलाई सिकाउन गइरहेको छु। यो एकदमै इम्पोर्टेन्ट कुरा बुझ्नु होला है। सबभन्दा बढी इम्पोर्टेन्ट कुरा नै हो। सब चिज गर्नुहुन्छ, लास्टमा पब्लिस गर्ने बेला कुनै ड्रइङ काटिएर आउँछ, कुनै ड्रइङ के भएर आउँछ, त्यो कुराहरू एकदमै कुराहरू बुझ्नुपर्ने कुराहरू हुन्छ। यो कुराहरू हामीहरू चाहिँ लेआउट, यहाँ लेआउट देख्नुभएछ, लेआउट 1, लेआउट 2, यो लेआउटबाट गर्न मिल्छ है। यो कुराहरूलाई लेआउटबाट या डाइरेक्टली मोडलबाट पनि प्रिन्ट गर्नु सकिन्छ। यो कुराहरूको बारेमा चर्चा गर्छौँ। अहिले चाहिँ हामी लेआउटको कुरा गरौँ। तपाईँ यहाँ लेआउट 1, लेआउट 2 भन्ने अप्सन देखिराख्नु भएको छ। कसैकोमा चाहिँ देखिएन भने यो भ्यूमा जानु होला। भ्यूमा जाँदा चाहिँ यो लेआउट टेप्स अनचेक भएको रहेछ भने तल चाहिँ त्यो अप्सन देखाउँदैन है। लेआउट टुललाई चेक गर्नु होला, तल चाहिँ अप्सन देखाउँछ। यसलाई मैले यतिकै गरिदिएँ, होम पेजमा गएँ। अब चाहिँ के हुन्छ भनेदेखिलाई यो लेआउट 1 छ नि जुन, तपाईँको अहिले यस्तो स्क्रिन एउटा देखाउला, तर यस्तो स्क्रिन नदेखाएर तपाईँको अहिले यस्तो स्क्रिन देखाउँछ। हेर्नुहोस् है, लेआउट 1, लेआउट 2 दुईवटैमा मैले लेआउट 1 मा खचखच गरेर चेन्ज गरेको थिएँ, त्यही भएर त्यस्तो भएको। यस्तो टाइपको एउटा स्क्रिन चाहिँ पप आउट हुन्छ। हेर्नु त एकछिन, लेआउटमा गएर यस्तो स्क्रिन चाहिँ देखाउँछ। अब यो स्क्रिनको कुराहरू अब तपाईँहरूलाई धेरै कुरा बुझ्नुपर्ने हुन्छ लेआउटको बारेमा, म बुझाउँछु, सुन्नुहोस्। तपाईँले सुरुमा त यो मलाई यसलाई चाहिँ तपाईँले रिनेम पनि गर्न सक्नुहुन्छ। डबल क्लिक गरेर मैले यसलाई अहिले प्लान भनेर लेखिदिएँ, PLAN भनेर प्लान भनेर लेखिदिएँ। यसको नाम चाहिँ प्लान 2 भनेर लेखिदिएँ, प्लान 1 भनेर लेखिदिएँ। ल इन्टर हाने, वा डाइरेक्टली यसरी चाहिँ रिनेम भनेर एउटा अप्सन आउँछ, त्यसरी चाहिँ रिनेम पनि गर्न सक्नुहुन्छ। तपाईँले यस्तो एउटा स्क्रिनमा देखायो। अब तपाईँहरूलाई के लागिरह होला, अहिलेसम्म सबै चिज गर्नुभएको थियो। अब जुन कुरा तपाईँले गर्नुभएछ, यसलाई प्रिन्ट कसरी गर्ने, स्केलमा कसरी गर्ने भन्ने कुरा सिक्नको लागि चाहिँ लेआउटमा गएर गर्नुपर्छ। यो कुराहरू लेआउटमा जानुभयो, तपाईँले ग्रे ब्याकग्राउन्ड देखिरह होला तपाईँकोमा, हेर्नु होला। यो जुन यो ग्रे ब्याकग्राउन्ड छ नि, यो चाहिँ इनएक्टिभ ब्याकग्राउन्ड हो कि, यसको खासमा के काम छैन र अहिलेको लागि। इनएक्टिभ ब्याकग्राउन्ड हो। यो जुन तपाईँहरू यो सेतो देख्नुहुँदैछ नि, यो एउटा पेपर जस्तो रिप्रेजेन्ट गरे हो कि, यो चाहिँ एक्टिभ ब्याकग्राउन्ड भन्छ, पेपर जस्तो रिप्रेजेन्ट गरे हो। यसलाई चाहिँ फ्लोटिङ एरिया पनि भन्ने गरिन्छ, जहाँ तपाईँहरू पब्लिस अपलोड गर्नुहुन्छ। लेआउट भनेको सिम्पली के हो भने तपाईँले प्रिन्ट गर्नुभन्दा पहिले ड्रइङ कस्तो देखिन्छ भन्ने देखाउनको लागि त्यो प्रिभ्यू हो कि, एक किसिमको प्रिभ्यू हो है। अब यसमा बुझ्नुपर्ने कुरा के हुन्छ भनेदेखिलाई, यो जुन डटेड लाइन देखिरहेछ नि तपाईँलाई लेआउटमा, यो जुन डटेड लाइन देखाइरहेछ नि, डटेड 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 यस्तो डट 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 जस्तो देखाइरहेछ नि है, देख्नुहुँदैछ कि छैन? यो डटेड लाइनलाई चाहिँ के भन्छ भने फ्लोटर मार्जिन भन्छ। फ्लोटर मार्जिन भन्छ कि यो डटेड लाइनलाई। योभन्दा बियोन्ड जुन पनि अब्जेक्ट तपाईँ राख्नुहुन्छ नि,
त्यो चाहिँ प्रिन्ट भएर आउँदैन है तपाईँको ड्रइङमा, याद गर्नु होला। यो फ्लोटर मार्जिनको भित्रै तपाईँले ड्रइङहरूलाई कसरी सेट गर्ने के गर्ने भन्ने कुरा हुन्छ। अनि तपाईँको यो जुन ब्ल्याक ब्ल्याक देख्नु हुँदैछ नि भ्यू पोर्ट, यसको बारेमा म अहिले चर्चा गर्छु। भ्यू पोर्ट हो। अनि यो भित्रको ड्रइङलाई मैले डबल क्लिक गरेर थिचेँ भने तपाईँलाई जुन यो मोडलमा भएको जुन यो छ नि यो, यसलाई चाहिँ प्लान 1 प्लान 2 मा थियो। यसरी मैले डबल क्लिक गरेर यो भ्यू पोर्ट छ नि जुन भ्यू पोर्टको बारेमा म बताउँछु। यो तपाईँले बाहिर क्लिक गऱ्यो भने यो जुम आउट जुम इन यसरी हुन्छ। यो जुन कालो कालो देख्नु भइरहेछ नि यो चारैतिर रेक्टेङ्गल जस्तो, यसको भित्र डबल क्लिक गरेर थिच्यो भने यसरी स्क्रिन चाहिँ हल्लिन्छ। यसरी तपाईँलाई एडजस्ट गर्न सक्नुहुन्छ है। यसरी स्क्रिन अनि डबल क्लिक गरेर बाहिर जान सक्नुहुन्छ। अब यसको बारेमा हामी अझै कुराहरू बुझौँ है। सुरुमा मैले के गरेँ भनेदेखिलाई हेर्नु हो, हेरमै। अब तपाईँलाई अहिले सपोज यो चाहिँ यस्तो यस्तो लाइनहरू चाहिएको छैन, डबल क्लिक गर्ने। डबल क्लिक गरिसक्यो भने तपाईँले यो यस्तो डिस्प्ले के ड्रइङ ग्रिड भनेर तल एउटा अप्सन आउँछ तपाईँको तल होला। अनि लेआउटमा आइरहेको छैन भने तल पेपर भन्ने अप्सन पनि आउँछ है। यहाँ अहिले मेरो डाइरेक्ट देखाइरहेको छ, तपाईँको देखाइरहेको छैन भने यहाँ पेपर भन्ने अप्सन आउँछ। पेपरमा थिच्नु होला, यो पनि देखाउँछ। मैले यसलाई अनचेक गरेँ अनि यस्तो सेतो टाइपको एउटा स्क्रिन चाहिँ देखायो है। स्क्रिन चाहिँ देखायो। अब कुरा बुझौँ है। अब कुरा के बुझौँ भनेदेखिलाई तपाईँले सुरुमा त के गर्नु पर्यो, कुन पेपरमा तपाईँले प्लोट गर्नु छ त्यो पेपरको बारेमा तपाईँले यसलाई जानकारी दिनु पर्यो। अहिले त तपाईँलाई थाहा छैन कुन पेपर साइजको छ के छ। मोस्ट अफ द ड्रइङ्स चाहिँ A3 पेपर साइजमा प्रिन्ट गर्ने गरिन्छ कि। अहिलेको लागि मैले भ्यूपोर्ट स्युपोर्ट सबै पेक गरेँ। यो भ्यूपोर्टलाई पनि गोली मारेँ, उडाइदिएँ। एउटा कालो स्क्रिन देख्नुभयो, यसको साइज चाहिँ तपाईँलाई थाहा छैन। बुझ्नुभयो। सुरुमा तपाईँको काम के त, भ्यूपोर्टको बारेमा अहिले बताउँछु तपाईँलाई। सुरुमा तपाईँको काम के हो भनेदेखिलाई तपाईँले पेपरको साइजलाई चाहिँ मिलाउनु पर्छ। अब यो पेपरको साइज के हो भन्ने मलाई थाहा छैन। मैले यसलाई चाहिँ A3 मा कन्भर्ट गर्नु पर्यो, किनभने मोस्ट अफ द ड्रइङ A3 मा हुन्छ। र ISO A सिरिजहरू चाहिँ एकदम चलेको सिरिज हो कि ड्रइङ सिरिजहरू। मोस्ट अफ द ड्रइङहरू प्रिन्ट हुने ISO A सिरिजमै हो है। अब तपाईँको यो ISO पेपर किन यस्तो के अरे यसको के फरक छ, किन यस्तो, यसको चाहिँ आफ्नै किसिमको एउटा आफ्नै किसिमको ISO को चाहिँ एउटा आफ्नै किसिमको क्यारेक्टरिस्टिक छ क्या। त्यो क्यारेक्टरिस्टिकको बारेमा अलि बुझौँ है। ISO पेपरहरूको के हुन्छ भने A सिरिज पेपरहरूको तपाईँको जुन एउटा पेपर साइज छ नि, लेन्थ विड्थ, सपोज एउटा पेपर साइज छ यसरी, एउटा मैले माने अहिले यतिकै मैले गरेँ, यस्तो टाइपको एउटा पेपर छ मानौँ। सबभन्दा ठुलो ISO सिरिजको पेपर भनेको A0 हो कि। यसरी A0, A1, A2, A3, A4 जसमा तपाईँ केयुमा एसाइनमेन्ट गर्नुहुन्छ है। A4 साइज, A5, A6 यसरी चाहिँ पेपरको के अरे थुप्रै प्रोपर्टी हुन्छ। यसको पहिलो क्यारेक्टरिस्टिक चाहिँ के हो भनेदेखिलाई यसको आफ्नै क्यारेक्टरिस्टिक के छ भनेदेखिलाई यदि तपाईँ यसको लेन्थ A सिरिज पेपरको लेन्थ बाई ब्रेथ गर्नुहुन्छ भनेर नि, लेन्थ बाई ब्रेथ, लेन्थले ब्रेथलाई डिभाइड गर्नुहुन्छ भने यसको रिजल्ट कुनै पनि ISO A सिरिज पेपरको रिजल्ट √2 आउँछ। √2 को भ्यालु इक्विभ्यालेन्ट कति हुन्छ, √2 को इक्विभ्यालेन्ट भ्यालु कति हुन्छ, लगभग 1.414 हुँदो रहेछ है। अहिले मेरो क्यालकुलेटर साइडमा त्यहाँ हानिहालेँ मैले, 1.414 आउँछ। बुझ्नुभयो। लेन्थ डिभाइडेड बाई ब्रेथ गर्दा ISO पेपर सिरिजमा A सिरिजमा तपाईँले लेन्थ बाई ब्रेथ गर्दा त्यसको चाहिँ रिजल्ट जहिले पनि √2 आउँछ। त्यो ISO A0 को लागि मात्र होइन, ISO A1, A2, A3, A4 सबैको लागि। अनि अर्को कुरा के बुझौँ भने सपोज यो ISO A0 हो, सबभन्दा ठुलो साइजको पेपर हो मानौँ अहिलेको लागि। तपाईँले त्यो पेपरलाई ISO A0 लाई लङ्गर साइडबाट फोल्ड गर्यो भने लङ्गर साइडबाट फोल्ड गर्यो भने वा काट्यो भने त्यो पेपर चाहिँ जुन A0 थियो नि त्यो A0 कन्भर्ट भएर A1 मा चेन्ज भइदिन्छ कि। अब तपाईँको जुन हाफ पोर्सन देख्नु हुँदैछ नि तपाईँ यहाँको पेपरलाई काटेर त्यो A0 हो। A0 लाई पनि तपाईँले लङ्गर साइडबाट काट्यो भने लङ्गर साइडबाट बिचबाट काट्यो वा फोल्ड गर्यो भने इट विल कन्भर्ट इन्टु A2। A2 लाई पनि तपाईँले लङ्गर साइडबाट काट्यो भने A3, A3 लाई पनि तपाईँले लङ्गर साइडबाट काट्यो भने A4। बुझ्नुभयो। यसरी चाहिँ त्यसको आफ्नै किसिमको एउटा इम्पोर्टेन्स हुनाले मोस्ट अफ द ड्रइङ्सहरू A3 मा के अरे ISO A सिरिजमा गर्ने गरिन्छ। यो चाहिँ जस्ट बेसिक्स हो है, यो कुराहरू बुझ्नु होला भनेर मात्र भनिदिएको। अनि ISO A सिरिजको कुराहरू है। अब तपाईँले कहाँ थियौँ, हामी प्लान बनाइरहेको थियौँ। अब हेर्नुहोस्, यस्तो तपाईँले काटिसक्नुभयो, सबैलाई डिलिट गरिसक्नुभयो। सुरुमा तपाईँले पेपर सेट गर्नुपर्छ। अब पेपर सेट गर्दा चाहिँ के हुन्छ भन्ने कुरा बुझौँ है। तपाईँले पेपर सेट गर्दा तपाईँले जति बेला लेआउट गर्नुहुन्छ नि, यहाँ तपाईँले लेआउट भन्ने अप्सन आउँछ, यसलाई थिच्नु होला।
तपाईँ पेपर सेटअप भन्ने यहाँ अप्सन देख्नुहुन्छ, डाइरेक्टली यसलाई पनि थिच्न सक्नुहुन्छ वा डाइरेक्ट यहाँबाट थिचेर पेपर के अरे सेटअप म्यानेजर खोल्न सक्नुहुन्छ। अहिले मैले यहाँबाट खोलेँ, बुझ्नुभयो। अहिले मैले प्लान 1 भन्ने गरिरहेको छु, हेर्नुहोस् त्यहाँ प्लान 1 भन्ने लेखेको छु, प्लान 1 छ। यसलाई मैले मोडिफाई गरेँ, मोडिफाई गरिसके पछाडि यस्तो एउटा स्क्रिन चाहिँ तपाईँले देखाउँछ। अब तपाईँले यसको सेटिङ चाहिँ मिलाउनु पर्यो सुरुमा त पेपर साइजको लागि। तपाईँ के गर्नुहुन्छ भने तपाईँको नेम अफ द प्रोडक्ट, तपाईँले यदि सुरुमा प्रिन्टर तपाईँले आफ्नो के अरे ल्यापटपबाट हालिनु भएको छ भने त्यसको प्रिन्टरको नाम यसमा देखाउँछ। अहिलेको लागि हामीसँग प्रिन्टर छैन, मैले डाइरेक्टली यसलाई पिडिएफमा कन्भर्ट गर्न चाहेँ, AWG गोइङ टु पिडिएफ भन्ने यसमा कन्भर्ट गरेँ। अनि तपाईँलाई त्यस पछाडि हेर्नुहोस् यो पिडिएफको अप्सनमा त पिडिएफको अप्सन्सहरू आउँछ है, अरू प्रिन्टरहरूमा चाहिँ पिडिएफको अप्सन्स आउँदैन। अनि तपाईँलाई अब पेपर साइजको कुरा आउँछ। पेपर साइजमा मैले के भने ए सिरिजको A3 पेपरमा खास के अरे A3मा चाहिँ मोस्ट अफ द ड्रइङ्सहरू गर्ने गरिन्छ। अब तपाईँको जुन प्रोफेसनल ड्रइङहरू त्यस्तैमा गर्ने गरिन्छ। तपाईँको फाइनल इयर प्रोजेक्टमा पनि ड्रइङ गर्दा A3मै प्रिन्ट गर्ने गरिन्छ। अनि A3 पेपर खोजौँ है, ISO A3। अब तपाईँ हेर्नुहोस् ISO A3 एउटा देखाइरहेछ 420/297, यो थिचेँ मैले। यसको यहाँ हेर्नुहोस् है, यहाँ तपाईँ देख्न सक्नुहुन्छ यसमा चाहिँ सर्टेन मार्जिन, यो त यहाँ हेर्नु यो ड्रइङको भित्रको जुन बेस्टेज एरिया देखिरहेछ नि, यसको माथि चाहिँ अलिकति गेप देखिरहेछ, यो चाहिँ सर्टेन यसमा मार्जिन छुटेको हुन्छ क्या। त्यसैले मलाई चाहिँ ISO A3 यो जुन मैले अहिले सेलेक्ट गरेँ नि 420/297 mm त्यो सेलेक्ट गरेँ। अघि मैले भनेको कुरा के सही रहेछ कि गलत रहेछ भन्ने कुरा हेरौँ है। 420/297 गरौँ त, 420/297 कति आउँदो रहेछ इक्विभ्यालेन्ट भ्यालु 1.414 नै आउँदो रहेछ। 1.414 भनेको √2 नै हो है, 1.414 आउँदो रहेछ। ए सिरिजको पेपर मैले सिलेक्ट गरेको छु ISO A3। अब तपाईँलाई यहाँ 3टा अप्सन आउँछ, अहिले 3टा अप्सनको बारेमा हामी पछि कुरा गर्छौँ। मैले लेआउटमा गरिरहेको छु, लेआउटमै राखौँ है। यति कुरा गरिसके पछाडि तपाईँको पेज पनि सेट गर्नुभयो, प्रिन्टर अहिले थिएन, मैले पिडिएफमा कन्भर्ट गरेँ। अनि तपाईँले यहाँ अर्को कुरा के आउँछ भने यहाँ चाहिँ स्केलको कुरा आउँछ है। यो स्केलको कुरा हामी पछि ड्रइङ गर्ने बेला गर्छौँ। स्केल के छ भने कस्टम चाहिँ यसलाई 1/1:1 मै राख्नुपर्छ जहिले पनि। अहिले एमएममा नभएर इन्चेसमा हामीहरू काम गरिरहेछौँ, इन्चेसमा राखेर कस्टम स्केल 1:1 नै राख्नुहोस् है, बुझ्नुभयो। 1:1 मा राख्ने। अनि सुन्नुहोस् तपाईँको यहाँ धेरै अप्सनहरू आउँछ, हेर्नुहोस् नन, एकेड, सिटिभी, मोनोक्रोम। अब मोनोक्रोम भनेको बेसिकली हामी दुईटा युज गर्छौँ, एकेड सिटिभी र मोनोक्रोम। मोनोक्रोम भनेको ब्ल्याक एन्ड व्हाइट हो क्या। तपाईँले अब जस्तै ड्रइङमा अब तपाईँ लेयरहरू थप्नुहुन्छ, लेयरहरू थप्दा रातो कालो सबै के लेयरहरू विन्डोको लागि रातो लेयर कालो लेयर यस्तो लेयरहरू क्रिएट गर्नुहुन्छ। यदि मोनोक्रोम गर्नुभयो भने तपाईँको सबैको कलर एउटै जस्तो देखाउँछ, ब्ल्याक एन्ड व्हाइट जस्तो है। तपाईँ एकेड गऱ्यो भने तपाईँको के हुन्छ भने जस्तो तपाईँले ड्रइङ कोड गर्नुभएछ अब कलरहरू हिसाबले त्यही हिसाबले आउँछ। मैले अहिले एकेड सिटिभी राखेँ। अब तपाईँको यहाँ नर्मल क्वालिटीहरू पनि सोध्छ, मैले नर्मल क्वालिटीमा राखेँ। अनि यहाँ हेर्नुहोस् है अप्सनहरू सोध्छ, फ्लोट अब्जेक्ट लाइन वेट ओके, यसलाई ट्रान्सपेरेन्सी अब्जेक्ट, फ्लोट विथ के अरे फ्लोट स्टाइल्स ओके। अहिले मैले अनि अर्को यहाँ हेर्नुहोस् है हाइट पेपर अब्जेक्ट्स भन्ने एउटा अप्सन आउँछ। हाइट पेपर अब्जेक्ट्स भनेको के भने 3D ड्रइङ गर्दा अब तपाईँले कुनै अब्जेक्ट हिडन देखाउनु भएछ भने तपाईँले यसमा हेर्नुहोस् लेखेकै हुन्छ। यदि तपाईँले यसलाई थिच्ने मन छ भने जुन हिडन छ त्यो चाहिँ देखाउँदैन, यसलाई थिच्नु भएन भने त्यो पनि देखाउँछ। अहिले मैले ल्यान्डस्केप नै सिलेक्ट गरेँ, ओके गरेँ, मोडिफाई भयो, क्लोज गरेँ। अब जुन यो पेपर देख्नुहुन्छ नि, यो पेपरलाई फेरि मैले के गरेँ A3 मा कन्भर्ट गरिसकेँ। यो पेपरको अब साइज के भयो A3 पेपर साइजमा कन्भर्ट भयो। मैले अब यसमा पेज सेटअप खोलेँ भने तपाईँ हेर्नुहोस् है यति इन्चको एउटा पेपर यस्तो भनेर देखाउँछ प्लान A मा, यो चाहिँ A3 मा कन्भर्ट भयो। त्यसै गरी मैले जुन अगाडि एउटा अर्को पनि बनाएको थिएँ यो पनि प्लान A3 मै कन्भर्ट भएको छ, जुन गरेर हेरौँ। यसरी चाहिँ A3 मा पेपरहरू कन्भर्ट गर्न सक्नुहुन्छ, लास्टमा सेलेक्ट गरेर ओके गरेर है। अब तपाईँको यो मोडल छ, ल ठिक छ। अब के कुरा बुझाउनु होला है, अब मेन कुरा पेपर सेट त गरिसक्नुभयो, पानी खान्छु। अब तपाईँले अगाडि मैले डिलिट गरेँ। अब तपाईँले यहाँ जुन मोडलमा बनाउनु भएछ नि ड्रइङ, त्यसलाई चाहिँ प्लानमा के अरे लेआउटमा ल्याउनु छ। लेआउटमा ल्याउनलाई अघि मैले तपाईँले भ्यू कोड भनेको के हो भने भ्यू कोडले नै हेल्प गर्छ त्यसलाई ल्याउनुमा है। अब भ्यू कोड तपाईँले यसमा के काम गर्नुहुँदैछ, लेआउटमा काम गर्नुहुँदैछ, यहाँ लेआउट भन्ने अप्सन अटोमेटिकली देखाउँछ, मैले लेआउट भन्ने थिचेँ। अब तपाईँले के देखाउँछ भने हेर्नुहोस् है, यहाँ रेक्टेङ्गुलर, पोलिगन, अब्जेक्ट्स भन्ने विभिन्न कुराहरू छ। मैले अहिले रेक्टेङ्गुलर भनेर थिचेँ, रेक्टेङ्गुलर भनेर थिचेँ भने यसरी मैले यसलाई ड्र्याग गरेँ, यसरी थाम्दा
पहिलाको जस्तो एउटा स्क्रिन देखायो तर अगाडि पेपरको साइज थाहा थिएन। अहिलेको लागि पेपरको साइज थाहा छ, त्यो A3 हो। त्यही भएर अगाडि डिलिट गरेर सबै मैले A3 मा कन्भर्ट गरेँ। अहिलेको पेपरको साइज A3 थाहा छ अनि यसरी थिच्नु भयो। अहिले यहाँ चाहिँ मैले यसलाई पनि उडाइदिएँ। अब भित्र हेर्नुहोस्, अब यसको अलिकति यस्तो गर्ने स्टाइल बुझौँ। यसलाई चाहिँ तपाईँले भित्र यो जुन तपाईँले सिलेक्ट गर्नुभयो नि यो भ्यू पोर्टलाई तपाईँले डबल क्लिक गरेर थिच्यो भने तपाईँको भित्रको स्क्रिन मात्र हल्लिन्छ कि यसरी यसरी भित्रको स्क्रिन मात्र थिचिन्छ हल्लिन्छ। र तपाईँले बाहिर क्लिक गर्यो भने अब तपाईँ जुम इन जुम आउट यसरी डबल क्लिक बाहिर गरेर पनि जुम इन जुम आउट गर्न सक्नुहुन्छ। त्यसै गरी भित्र गऱ्यो भने भित्रको स्क्रिन जुन अगाडि यसको थियो त्यो मात्र हल्लिन्छ। बुझ्नुभयो? यसरी बाहिरभित्र यसरी गरेँ। अब तपाईँलाई एउटा पेपरमा एउटा ड्रइङ गर्छ यसरी देखियो है। अब मेन कुरा आउँछ हेर्नुहोस्, यसरी तपाईँले एउटा भ्यू पोर्ट क्रिएट गर्नुभयो। तपाईँ भ्यू पोर्ट अन्य के अरे अरू भ्यू पोर्ट पनि अब तपाईँहरू कुन भ्यू पोर्ट मनपर्छ त्यो हिसाबले आफ्नो एउटा भ्यू पोर्ट चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। अहिले मैले यो भ्यू पोर्ट डिलिट गरेर यसलाई डिलिट गरेँ भ्यू पोर्ट मानौँ। तपाईँले रेक्टेङ्गुलर होइन मलाई पोलिगन चाहियो, मलाई यस्तो बनाउन चाहियो, यहाँबाट आर्क क्रिएट गर्न चाहियो, तपाईँले आफ्नो इच्छा हो है भ्यू पोर्ट कस्तो बनाउनु। तर सकभर अब रेक्टेङ्गल नै भ्यू पोर्ट चलेको हुनाले अब तपाईँ यस्तो गरेर इन्टर थिचे। हेर्नुहोस् त अब तपाईँले यो ड्रइङको जुन यति एरिया छ नि यो एरियामा मात्र तपाईँले अब डबल क्लिक गर्यो भने इट एक्स एज अ भ्यू पोर्ट है। यसरी भ्यू पोर्ट यसरी ड्रइङ तपाईँलाई यो भ्यूमा मात्र देखिन्छ है। अब अहिले यस्तो त चाहिँदैन भ्यू पोर्ट इन्टर थिचे, यसलाई डिलिट गरेँ। फेरि मैले अहिलेको लागि रेक्टेङ्गुलर नै चुज गरेँ है। अब सुन्नुहोस्, रेक्टेङ्गुलरको सट्टा तपाईँहरूसँग अर्को अप्सन पनि हुन्छ। यसले चाहिँ धेरै भ्यू पोर्टहरू अटोकेटले आफ्नै पनि भ्यू पोर्टहरू राखेको हुन्छ। त्यो भ्यू पोर्टको कुरा गरौँ है। अहिले रेक्टेङ्गलमा पछि जाउँ हामी। नेम्ड भ्यू पोर्ट सपोज अहिले नेम्ड भ्यू पोर्टमा थिच्नुहोस्। नेम्ड भ्यू पोर्टमा थिचिसके पछाडि तपाईँले न्यू भ्यू पोर्ट, अब हेर्नुहोस् यसमा टन्नै भ्यू पोर्ट छ, 2 भर्टिकल 1 हरिजेन्टल यस्तो टाइपको भ्यू पोर्ट छ। मैले अहिले भ्यू पोर्टको प्रिन्ट कसरी हुन्छ भन्ने कुरामा आउँछु है म अलिक धेरै पछाडि। अहिले चाहिँ सुनिराख्नुहोस्। तपाईँले 2 भर्टिकल गऱ्यो भने ओके गऱ्यो भने यसरी तपाईँले क्लिक गऱ्यो भने यहाँबाट बिचमा एउटा भर्टिकल लाइन आउँछ। यसरी दुईवटा भ्यू पोर्ट देखाउँछ तपाईँले। भ्यू पोर्टलाई यसरी डबल इन्ट्री हान्यो, यसको डबल क्लिक गऱ्यो भने यो भ्यू पोर्ट मात्र हल्लिन्छ, यताको स्क्रिन हल्लेको छैन है। यसरी स्क्रिन हल्लिन्छ। अनि तपाईँले अब यसलाई यसरी हटायो भने यसको स्क्रिनको मात्र हट्यो, सुनिलले यसरी हटायो भने यसको स्क्रिनको मात्र हट्यो। यसलाई डबल क्लिक गऱ्यो भने यसरी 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 अनि यसमा पनि यसरी यसरी हल्लिन मिल्यो। बुझ्नुभयो? अहिलेको लागि मैले यो डिलिट गरेँ, यसलाई पनि डिलिट गरेँ, फेरि रेक्टेङ्गुलर भ्यू पोर्टमा गरेँ। यसरी तपाईँहरू अटोकेटको बाई डिफल्ट भ्यू पोर्ट पनि राख्न सक्नुहुन्छ र फ्लोटर मार्जिनको भित्र ड्रइङ चाहिँ राख्नु होला। अनि टेम्प्लेट चाहिँ आफै बनाउनु होला है। अब तपाईँले यहाँ अब यता यत्तिकै मैले सपोज यत्तिकै एउटा भ्यू पोर्टसम्म ताने अनि तल यो जुन देख्नुभएछ नि यो फ्लोटर मार्जिनमाथि तपाईँले अब टेम्प्लेट बनाउनुपर्छ। टेम्प्लेट चाहिँ तपाईँ आफै अब साइजको हिसाबले पेपरको साइजको हिसाबले A3 को या कुनै पनि साइजको हिसाबले एउटा टेम्प्लेटलाई इन्सर्ट गर्नु सक्नुहुन्छ यसमा डाइरेक्ट। त्यो चाहिँ टेम्प्लेट आफै बनाउनु होला तपाईँहरू। टेम्प्लेट बनाउने यहाँबाट के लेख्नुहुन्छ तपाईँहरू टेम्प्लेट बनाउन मिल्यो। अब यसमा मेन कुरामा जाउँ है। अब यसरी तपाईँले एउटा भ्यू पोर्ट क्रिएट गर्नुभयो। मैले यसलाई के गरेँ यस्तो राखेँ। सपोज तपाईँलाई यो ड्रइङलाई अब हेर्नुहोस् त यत्तिकै राख्यो भने पनि यो एज अ पेजमा ठिकै देखेको छ है, ठिकै देखेको छ। तर अब यहाँ एउटा तर भन्ने कुरा के आउँछ भनेदेखिलाई तपाईँले भित्र एउटा प्लोट गर्यो भने यसको स्केल जुन हुन्छ नि ड्रइङको, यसको स्केलबाट हामीहरूलाई यसको स्केलको बारेमा केही कुरा पनि थाहा छैन। यो ड्रइङको स्केल के छ त, कति छ त, कस्तो छ भन्ने कुरा थाहा छैन। अनि तपाईँले भ्यू पोर्टलाई सानो बनाउने मन छ भने पनि यसरी थिचेर यसको यो कर्नरमा थिच्यो भने यसरी तान्यो भने यसलाई भ्यू पोर्टलाई तपाईँ सानो ठुलो आफ्नो हिसाबले कस्तो राख्नु मन छ त्यो हिसाबले पनि भ्यू पोर्ट राख्न सक्नुहुन्छ, जसको भित्र तपाईँको ड्रइङ जान्छ। बुझ्नुभयो नि? अहिले फेरि मैले यो भ्यू पोर्टलाई उडाएर रेक्टेङ्गुलर भ्यू पोर्ट सेलेक्ट गरेर यसरी चाहिँ अहिलेको लागि ताने है। बुझ्नुभयो? अनि तपाईँको यहाँ सिलेक्ट गरेँ मैले, फेरि यो अफ गरेँ। यसरी भ्यू पोर्ट तपाईँले हेर्न सक्नुभयो है फ्लोटर स्क्रिनमा। अनि सुन्नुहोस्, अब म कहाँ थिएँ भनेदेखिलाई स्केलको कुरामा थिएँ। स्केलको कुरामा थिएँ त त्यसको कुरा पनि गरौँ। त्योभन्दा पहिला क्लिपको कुरा पनि गरौँ है। सपोज तपाईँलाई यो रेस्टरुम जस्तो यहाँ टोइलेट बाथरुमहरू जस्तो देख्नुभएछ नि प्लानमा, यत्तिकै मात्र एज अ भ्यू पोर्ट तपाईँले देखाउने मन छ भने पनि यत्तिकै मात्र अगाडि मैले भनिसकेँ। हेर्नुहोस्, यसलाई ड्रेग गरेर तपाईँ यहाँसम्म तानेर यहाँसम्म यत्तिकै डिटेल ड्रइङ यत्तिकै मात्र तपाईँले देखाउने मन छ भने डिटेल देखाउन सक्नुहुन्छ। वा यहाँ क्लिप भन्ने एउटा अप्सन आउँछ क्या। बुझ्नुभयो? क्लिप भन्ने थिच्यो भने पनि तपाईँले के भन्छ भने सुरुमा त भ्यू पोर्ट सेलेक्ट गर भन्छ। यसलाई तपाईँले सेलेक्ट गर्नुभयो, इन्टर थिच्नुभयो। अब तपाईँले कहाँदेखि क्लिप गर्ने मन छ, कतिवटा डिटेलमा देखाउने मन छ त्यो भ्यू पोर्टको भित्र मैले यहाँबाट सपोज यसरी ताने, मलाई टोइलेटको मात्र देखाउने मन थियो, यहाँ के अरे रेस्टरुमको यत्तिकै तानेर यसरी गऱ्यो भने इन्टर थिच्यो भने
बाँकीको सबै भ्यूपोर्ट गयो। यतिकै अप्सन चाहिँ डिटेलमा देखायो कि यसले आफ्नो एउटा अर्को भ्यूपोर्ट क्लिप्ड भ्यूपोर्ट भन्छ यसलाई, क्लिप्ड भ्यूपोर्ट क्रिएट गर्यो अनि तपाईँले प्रिन्ट गर्दा यतिकै क्लिप डिटेल ड्रइङ पनि देखाउन मिल्यो है। थुप्रै अब डाइरेक्ट भ्यूपोर्टबाट अरू ड्रइङहरू पनि देखाउन मिल्यो सबै लेआउटबाट। यसरी तपाईँ क्लिप गरेर डिटेल भ्यूपोर्ट पनि डिटेल पनि देखाउन सक्नुहुन्छ। फेरि मैले अहिले रेक्टेङ्गुललाई तानेर ड्रइङ ल्याएर अब स्केलको कुरामा त यसरी चाहिँ उडाएर यसलाई यसरी तानेर यसलाई जुमिङ गरेर यसरी हेऱ्यौँ भने अब सुन्नुहोस्, तपाईँको यो भ्यूपोर्ट बनाइसक्नुभयो। अब तपाईँले स्केलको बारेमा थाहा छैन तर स्केल दिन एकदमै नेसेसरी हुन्छ। अब यो पेपरमा चाहिँ यसको कतिको स्केलमा यो ठ्याक्कै फिट हुन्छ भनेदेखिलाई तपाईँ यो अप्सन देख्नुभएछ यहाँ तल जानु होला। यहाँ चाहिँ तपाईँलाई यसको स्केलहरू देखाइरहेको हुन्छ। अहिले यो एकदमै खै कुन स्केलमा चाहिँ थाहा छैन। मैले यसलाई चाहिँ अहिले सपोज 1/100 स्केलमा चेन्ज गरेँ। यो ड्रइङ हेर्नु त जुम इन भयो तर 1/100 को स्केलमा चाहिँ यो ड्रइङ फिट भएन। तपाईँले एउटा प्रोपर स्केल दिनु पर्थ्यो भने यो ड्रइङलाई अझै अलिकति ठुलो स्केलमा चेन्ज गर्नु पर्यो। अब 1/100ले भएन। तपाईँ अब 1/100ले भएन भने तपाईँ अब हेर्नुहोस् त 1/100 भन्दा के अरे अर्को त कुनै पनि छैन। अब यसलाई फेरि अझै सानो बनाउनु पर्यो नि त ड्रइङलाई। त्यसको लागि यसको स्केल चेन्ज गर्नलाई तपाईँ यहाँ कस्टम भन्ने हुन्छ है। यो माथिको तपाईँ यो देख्नुभएछ मैले यो 175 1/200 मैले बनाएको स्केल हो यो आफै। तपाईँहरूलाई पनि बनाउन सिकाउँछु म। यो चाहिँ तपाईँले कहाँ गयो यहाँ हेर्नुहोस् है। यहाँ जुन मैले 175 150 120 छ नि यो त सबै बनाएको है मैले। तपाईँ यहाँ कस्टम भन्ने देख्नुहुन्छ है। तपाईँले यहाँ कस्टम भनेर देख्दा अब तपाईँले यु क्यान चेन्ज है। 1 पेपर युनिट बराबर 1 ड्रइङ युनिट हुन्छ। मैले चेन्ज गरेँ। अब मैले स्केलको नाम कति राखेँ मैले अगाडि नै बनाइसकेँ। अहिलेको लागि म कति बनाउँ भने 1/200 अगाडि सबै बनाइसकेको रहेछु। 1:125 बनाएको रहेछु किन है मलाई आफै पनि याद छैन। त्यहाँ अगाडि बनाएको भए चाहिँ फेरि गर्दा हुन्छ। 1/125 भन्ने एउटा स्केल चाहिँ क्रिएट गरेर नाम मात्र हो यो। अब नाम अर्कै राख्यो भने स्केल थाहा हुँदैन। अब 1 पेपर युनिट बराबर 125 हो ड्रइङ युनिट ओके गरेँ। यसरी एउटा तपाईँ स्केल 1/125 के अरे स्केल क्रिएट गर्नुभयो ओके थिच्नुभयो। अब हेरौँ है फेरि डबल क्लिक गर्ने यहाँ। अब तपाईँ स्केल चेन्ज गर्नुहोस् त यहाँ 1/125 को स्केल हेर्नुहोस्। लगभग ड्रइङ चाहिँ अटायो तर अझै केही कुराहरू अटाएन कि स्केलमा। मैले अगाडि नै एउटा स्केल मिलाएको थिएँ 1/150 को स्केल राखौँ त हो। अब प्रोपरली A3 पेपरमा एउटा भ्यूपोर्टको भित्र एउटा ड्रइङ चाहिँ सेलेक्ट भयो। यसरी चाहिँ तपाईँहरू ड्रइङ एउटा स्केलमा कन्भर्ट गर्न सक्नुभयो। तर तपाईँले फेरि यसलाई हल्लायो भने तपाईँको यहाँ हेर्नु त स्केल फेरि चेन्ज हुन्छ। यसरी यसलाई हल्लायो भने है अब त्यस्तो अब बार हल्लिन सक्छ क्या। धेरै ड्रइङहरू गर्दा त अब चेन्ज भइदियो भने स्केल चेन्ज हुन्छ त्यसपछि ज्या हुन्छ। त्यसैले 1/150 फेरि मैले गरेँ 1/150 मा हटाउँदो रहेछ। 1/150 मा गरेँ। अब तपाईँले के गर्नु सक्नुहुन्छ डबल क्लिक यहाँ गर्ने। यहाँ चाहिँ हेर्नुहोस् यहाँ तपाईँले के सिलेक्ट भ्यूपोर्ट्स आर नट लक भन्छ। तपाईँले लक गर्यो भने तपाईँ अब जेसुकै गर्नुहोस् यो स्क्रिनलाई तपाईँको यो स्केल चेन्ज हुँदैन। जस्ट यो मात्र चेन्ज हुन्छ। यसरी तपाईँले एउटा स्केल पनि दिइसक्नुभयो ड्रइङलाई। अब ड्रइङलाई यहाँ पछाडि स्केल दिइसक्नुभयो 1/150 भन्ने एउटा स्केल दिएर एउटा ड्रइङ चाहिँ A3 पेपरमा राखिसक्नुभयो। स्केल पनि बन्यो। अब स्केल बनिसके पछाडि के त अब अर्को कुरा बुझौँ है। स्केल अलि स्लो गर्नु पर्यो रे यो हो अलि फास्ट भयो रे हजुर। अलि स्लो के कहाँबाट के बुझेन भन्न त यहाँ सञ्जय पाण्डे भन्ने साथीले सरली स्लो भन्नु फास्ट भयो अरे कि स्लो भन्दिँदा हुन्छ रे अब। ल कहाँबाट भन्नु त हो स्केलकै कुराहरू। ड्रइङहरू तपाईँले भ्यूपोर्ट ताने है। मैले भ्यूपोर्ट भनेको जुन ड्रइङ मोडलमा छ नि त्यो ड्रइङलाई यहाँ ल्याउनलाई थियो। मैले फेरि यसलाई सेट गरेँ उडाएँ। अब तपाईँले यदि एउटा कुनै पनि भ्यूपोर्ट क्रिएट गर्नुभयो भने पछाडि रेक्टेङ्गल थिचेँ यसरी मैले एउटा भ्यूपोर्ट क्रिएट गरेँ। बुझ्नुभयो? भ्यूपोर्ट क्रिएट गर्नु भनेको तपाईँलाई हेर्नुहोस् यो ड्रइङहरूलाई जस्ट यो A3 पेपरमा राख्न कसरी राख्ने भन्ने कुराको बुझाउनको लागि मात्र कसरी राख्ने। अब तपाईँले आफ्नो क्रिएटको भ्यूपोर्ट क्रिएट गर्न मैले तपाईँलाई सिकाइसकेँ। बुझ्नुभयो नि? अब अहिले मलाई यो ड्रइङलाई यो पेपरमा अटाउने हिसाबले राख्नु छ भने राख्नको लागि मैले भ्यूपोर्ट क्रिएट गरेँ हो। अब मैले यहाँ डबल क्लिक गरेर तपाईँको यो मोडलको तल यहाँ हेर्नुहोस् त ग्रिड लाइनहरू हटाएँ। अहिले दुईवटा ड्रइङ देखिरहेको छ तपाईँलाई। मलाई दुईवटा ड्रइङ होइन अहिले यो पेपरमा यो मात्र एउटा ड्रइङलाई राख्नु छ मानौँ। फेरि डबल क्लिक गर्नुहोस्। यसरी तपाईँ यो मुभमेन्ट देख्न सक्नुहुन्छ। पेनले हल्लायो भने तपाईँ एउटा एडजस्टमेन्ट गर्न सक्नुहुन्छ कि भ्यूपोर्टलाई। यसरी यो ड्रइङ मात्र अहिले मैले
यो भ्यू पोर्टमा राखेको छु बुझ्नुभयो यो ड्रइङ मात्र यो भ्यू पोर्टमा छ भन्न खोजेको यो एउटा पेपर ए थियो तपाईले यसलाई पब्लिस गर्दा तपाईको ड्रइङ यस्तो देखिएर आउँछ तर अहिले कुरो काटे भनेर नि स्केलको कुरामा थिए के म तर तपाईलाई यसको ड्रइङको स्केल त थाहा छैन तपाईले अहिले ए3 पेपरमा राख्नुभयो पेपरको साइजको स्केल चाहिँ तपाईले ठ्याक्क कति साइजको स्केलमा राख्नु भएछ पेपरको हिसाबले भन्न तपाईलाई थाहा छैन त्यसैले त्यस्तो बेला चाहिँ मैले के भने भने तपाईको स्केल भन्ने तल चाहिँ हेर्नुस् त एउटा रेन्डम स्केलमा छ यसलाई चेन्ज गरेर तपाईहरु कुनै पनि एउटा स्केलमा राख्न सक्नुहुन्छ जुन स्केलमा यो ड्रइङ फिट होस् बुझ्नुभयो अहिले मैले के गरे भनेदेखिलाई त्यो कुनै यसमा मैले आफ्नै बनाएको स्केलहरु थियो त्यो स्केल सेलेक्ट नगरेर कस्टम स्केल आफ्नै कस्टम भनेको यहाँ हेर्नुस् त टन्नै स्केल छ त्यो स्केल नचुज गरे कस्टम स्केल चुज गरे कस्टम स्केल भनेको के भनेदेखिलाई आफ्नै एउटा स्केल तपाईले बनाउनुहुन्छ जुन स्केलले एक्ज्याक्टली त्यो पेपरमा फिट हुन्छ त्यो अब्जेक्ट मैले यहाँ थिचे मैले यी जुन देख्नु भएछ नि 1:125 1:200 1:175 1:150 यो चाहिँ तपाईहरुलाई कस्टम स्केलहरु मैले अगाडि नै बनाइसकेका स्केलहरु यो चाहिँ तपाईले अटोकेटमा हुँदैन यो स्केलहरु थिएन मैले अहिले 1/150 मा ठ्याक्क फिट हुँदै रहेछ एड गरेर तपाईहरु पनि बनाउन सक्नुहुन्छ जस्तै मलाई 1:150 को छ भने तपाई स्केलको नाम दिनु 1:150 भनेर किनभने तपाईले अब ठ्याक्क 1:150 स्केल हो भन्ने कुरा थाहा हुन्छ नि त त्यसपछि 1:150 दिनुभयो अब तपाईको 1 पेपर युनिट बराबर 150 ड्रइङ युनिट हुन्छ भन्ने कुरा लेख्नु पर्यो त्यसैले यसलाई 1 ड्रइङ युनिटको ठाउँमा 150 टाइप गरेर ओके थिचे भने अहिले मैले थियो त्यही भएर गरेन ओके थिचे भने तपाईको एउटा स्केल रेडी हुन्छ त्यो स्केल रेडी भयो अहिले 1:150 कस्टम स्केल रेडी भयो मैले ओके थिचे बुझ्नुभयो अनि यहाँबाट मैले चेन्ज गरेर 1:150 मा गरे भने अब हेर्नुस् त पेपरमा कसरी राम्रो देखिन्छ ड्रइङ कुन स्केलमा राम्रो देखियो त्यो स्केललाई मैले राखे अहिले यो ड्रइङ 1:150 को स्केलमा छ ड्रइङ 1:150 को स्केलमा छ यो एउटा भ्यू पोर्टमा यो ड्रइङ प्रिन्ट गर्दा 1:150 को स्केलमा बनेर आउने वाला छ भन्ने कुरा बुझ्नुभयो है अब यो जुन 150 को जुन स्केल छ नि यसलाई अब हेर्नुस् यो स्क्रिनलाई तपाईले फेरि हेर्नुस् है मैले स्क्रोल गर्दा स्क्रिन त हल्लियो त्यो हल्लिसके पछाडी के भयो यहाँको स्केल पनि चेन्ज भयो यो स्केल चेन्ज नहोस् भन्नको लागि फेरि मैले यसलाई 1:150 को स्केलमा राखे बुझ्नुभयो 1:150 को स्केलमा राखेर तपाईको यहाँ लक यहाँ हेर्नुस् यहाँ लकको साइन छ यसलाई लक गरिदियो भनेपछि यो चाहिँ एउटा लक A3 पेपरमा बनाइराको भ्यू पोर्टको भित्र एउटा ड्रइङ जसको साइज 1:150 छ र त्यो ड्रइङ हेर्नु त यति लेन्थ थियो 1:150 स्केलमा एक्ज्याक्टली त्यो साइज चाहिँ के रे A3 पेपरमा अटाउने हुनाले 1:150 को स्केलमा राखे जुन स्केलमा तपाईको A3 साइजको पेपरमा यो ड्रइङ अर्थ्यो 1:150 मा राखे अनि यहाँबाट लक गर्न सक्नुहुन्छ वा यता चाहिँ लक भन्ने हुन्छ यसरी लक गर्यो भने तपाईको स्क्रिन लक भयो जुन रिपोर्ट लक गर्नुभएको छ लक हुन्छ यसरी अनलक गर्न भए त्यसरी अनलक हुन्छ अहिलेको लागि लक छ है अनि तपाईले यसरी चाहिँ स्क्रिन लक गर्नु भयो यति कुरा बुझिसके पछाडी के भयो त हेर्नुस् तपाईले एउटा त ड्रइङ हाल्नु भयो स्केलमा A3 पेपरको स्केलमा एउटा ड्रइङ समेत के रे स्केलमा हालिसक्नु भयो अब तपाईले आफ्नो एक किसिमको एउटा टेम्प्लेट बनाउने मन छ भने यहाँ लेख्नुहुन्छ नि फर्स्ट सेकेन्ड इयरमा आफै लेख्न सक्नुहुन्छ अहिले मैले त्यो के पनि गरिन यसरी चाहिँ तपाईहरुले एउटा ड्रइङलाई चाहिँ स्केलमा चाहिँ राख्नु भयो अब अर्को कुरा के आउँछ भन्ने कुरा यसको फाइनल प्रिन्टिङको मात्र अब बाँकी त छ यसमा प्रिन्टिङ गरेर टेम्प्लेट बनाउने त्यो तपाईहरुले आफैले बनाउनु पर्छ टेम्प्लेटहरु अनि अब पेपरको हिसाबले अनि सुन्नुस् अब यसलाई अब फाइनल के स्केलमा पनि सेट भयो सबै कुरा भयो अब फाइनल जुन रिजल्ट आउँछ नि A3 पेपरमा यस्तो किसिमको एउटा ड्रइङ चाहिँ प्लट हुन्छ अहिलेको लागि मैले यसलाई के पनि खचखच गरिन अहिलेको लागि लास्टमा पब्लिस गर्ला अर्को कुराहरु पनि बुझौँ है यसमा अरु धेरै कुराहरु बुझ्ने कुराहरु पनि छ अझै अलिकति अझै डिपमा जाम त सपोज अहिले यसलाई तपाईले अहिले मैले प्रिन्ट गरेर देखाएर पनि सजिलो हुँदैन त तपाईलाई अब डाइरेक्ट यसलाई चाहिँ तपाईले यस्तो पेपर बनिसक्यो अनि त्यसपछि डाइरेक्ट यहाँ हेर्नुस् त प्लट भन्ने अप्सनमा जानुभयो अनि ट्राई टु के रे प्लट गरेर सरी फेरि यहाँ हेर्नुस् यहाँ प्लट भन्ने अप्सन छ अब तपाईले सब चीज गर्न सक्नुभयो स्केलमा राख्नुभयो ड्रइङलाई भ्यू पोर्ट दिइसक्नुभयो सब A3 पेपर सेट गरिसक्नुभयो ड्रइङ पनि पेपरमा 1:50 को कति स्केलमा आयो तपाईले यहाँ टेम्प्लेट बनाएर 1:50 कति 150 स्केल सबै लेख्नुपर्छ है लास्टमा तपाई आयो लास्टमा अब तपाईको के प्लट गर्ने काम त यहाँबाट तपाई डाइरेक्ट कन्टिन्यू विथ प्लट अ सिंगल सिट भनेर हुन्छ अप्सन वा तपाई यसरी थिच्यो भने यस्तो एउटा अप्सन हुन्छ वा एप्लिकेसनमा गएर प्रिन्ट भन्ने अप्सनमा गएर प्लट गर्न सक्नुहुन्छ अहिले मैले डाइरेक्ट यहाँबाट प्लट भन्ने एउटा अप्सन थिचे ट्राई टु कन्टिन्यू गरे यस्तो स्क्रिनमा जानु भयो
तपाईँले यसको सेटअप त अगाडि गरिसक्नु भएको थियो, सिकाएको थिएँ नि मैले तपाईँले। यहाँ लोन पिडिएफमा कन्भर्ट गर्न सबै अप्सन A3 पेपर, यो सुरुमै सेट गर्नुभयो पेपर साइज, केही पनि चेन्ज गर्नु भएन, सब चिज ठिकठाक छ। प्रिभ्यू हेरौँ है। अब प्रिभ्यू भन्नाले प्रिन्ट हुनुभन्दा अगाडि कस्तो देखिन्छ ड्रइङ। तपाईँको ड्रइङ प्रिन्ट हुँदा A3 साइजको पेपर यो हो। A3 साइजको पेपरमा यो भ्यू कोड यस्तो ड्रइङको यस्तो लाइन पनि देखाउँदो रहेछ भ्यू कोडको। अझै प्रिन्ट कसरी गर्ने कुरा बुझिसक्नु भयो, यहीँसम्म बुझ्नुपर्ने कुरा। अब यसमा फर्दर यसको अझै डिपमा हामी जान्छौँ ओन्ली, बुझ्नुभयो। अहिलेको लागि यतिकै बुझ्नु। यसरी ड्रइङ चाहिँ तपाईँको प्रिन्ट भयो विथ द हेल्प अफ लेआउट। यसको स्केल 1:150 छ यो ड्रइङको। तपाईँलाई यो ड्रइङको स्केल कति छ भन्ने कसरी सोधिहाल्यो भने पेपरमा 1:150 भन्न सक्नुपर्छ तपाईँले। मैले स्केलमा 1:150 को स्केलमा यो ड्रइङलाई प्रिन्ट गरेँ A3 पेपरमा भनेर भन्न सक्नुपर्छ तपाईँले। यो क्वेसन कसरी गऱ्यो भने तपाईँ त डाइरेक्ट पनि प्रिन्ट गर्न सक्नुहुन्छ त्यो ड्रइङलाई, तर तपाईँले स्केल थाहा छैन भने गाली पाउन सक्नुहुन्छ कहिले पनि ड्रइङहरू देखाउँदा। त्यसैले तपाईँले स्केल एकदमै नेसेसरी हुन्छ हरेक कुरामा। अब तपाईँले स्केल दिइसक्नु भयो भने यसलाई प्रिन्ट गऱ्यो भने सेफ हुन्छ। मैले प्रिभ्यू गरेको थिएँ नि त अहिले। अब मैले यसलाई डाइरेक्ट प्रिन्ट गरेको थिएन, प्रिन्ट गर्दा यस्तो आउँथ्यो। मैले यसलाई काटिदिएँ भने यो प्रिन्ट भएर आउँछ। अहिले फेरि यसलाई मैले काटु कि अहिले ल मैले यसलाई फेरि ओके गरिदिएँ भने अब तपाईँले मैले डेस्कटपमा राखेर मैले स्कुल प्लान PDF भनेर सेभ गरेँ भने यसरी एउटा किसिमको एउटा ड्रइङ बन्छ जुन चाहिँ A3 साइज पेपरमा छ र यस्तो चाहिँ एउटा ड्रइङको भेरिएन्स छ जसको स्केल 1:150 हो भनेर यसरी एउटा ड्रइङ चाहिँ क्रिएट गर्न मिल्यो है। अब अर्को कुरा अझै धेरै कुराहरू बुझौँ है। प्रिन्टिङको कुरा भयो, PDF मा कसरी कन्भर्ट गर्ने सबै कुराहरू भयो। यति कुराहरू बुझ्यो भने तपाईँ एनिथिङ है केही पनि गर्न सक्नुहुन्छ। लास्टको कुरा अनि सुन्नुहोस्, अब यसका अरू भित्रको कुराहरू पनि जाउँ है। तपाईँले पेज कसरी सेटअप गर्ने, प्रिन्ट कसरी गर्ने, कसरी स्केलमा राख्ने, सबै कुराहरू कस्टम स्केल कसरी बनाउने सबै कुराहरू बुझ्नु पर्यो। अब फेरि म के गर्छु भनेदेखिलाई सपोज मानिलिउँ के मानौँ भनेदेखिलाई प्रिन्ट गर्ने कसरी गर्ने मैले कुरा बताइसकेँ। अब फेरि म रिपिट सायद गर्दिनँ होला। कसरी प्रिन्ट गर्ने, कसरी स्केल मिलाउने सबै कुराहरू बताइसकेको थिएँ। अब यसको अझै बेसिक्समा जानलाई मात्र कुरा गरेर छु मैले। यसलाई रिपोर्टलाई डिलिट गरिदिएँ। अब फेरि ब्याक टु A3 पेपर मात्र आयो। अब यसको ओन्ली बेसिक्स अझै के बुझौँ भनेदेखिलाई तपाईँले मैले के भनेको थिएँ भने यु क्यान गिभ एनी टाइप अफ भ्यू कोड एज योर विस भने। तपाईँले अरू के गर्न सक्नुहुन्छ भने तपाईँको भ्यू कोडको अप्सन यहाँ देख्नु हुँदै होला, रेक्टेङ्गुलर, पोलिगन जस्तो टाइपको भ्यू कोड। सपोज तपाईँले एउटा सर्कुलर भ्यू कोड क्रिएट गर्नुहुन्छ भने एउटा सर्कल गरेर एउटा सर्कुलर भ्यू कोड जसमा चाहिँ तपाईँलाई डायग्राम देखाउने मन छ भने तपाईँले एउटा सर्कुलर भ्यू कोड क्रिएट गर्न सक्नुहुन्छ, बुझ्नुभयो। अनि तपाईँले यहाँ अब अहिले त भ्यू कोड जस्तो एक गरेर राखेन हेर्नुहोस्। भ्यू कोड भएको भए त भित्र एउटा ड्रइङ देखाइसक्नु पर्ने थियो। जुन चाहिँ ड्रइङ जुन मोडलमा हुन्छ नि त्यही ड्रइङ यहाँ देखाउने हो कि भ्यू कोडमा। तपाईँले भ्यू कोड बनाइसक्ने भयो, बुझ्नुभयो नि। तपाईँले भ्यू कोड बनाइसक्यो भने जुन ड्रइङ चाहिँ मोडलमा हुन्छ त्यो ड्रइङ देखाउनु पर्छ, तर भित्र देखाएन भने यसले चाहिँ अहिले भ्यू कोड जस्तो एक गरिरहेको छैन सर्कल ड्र गरेको। फेरि मैले लेआउट भन्ने यहाँ टुलमा गएँ, किनभने लेआउटमा काम गर्नुपर्छ। फेरि रेक्टेङ्गलमा गएर अब्जेक्ट भन्ने हुन्छ। यो भ्यू कोडको लागि अब्जेक्ट सेलेक्ट गरेँ। यो अब्जेक्टलाई सेलेक्ट गरेर जुन सर्कल थियो त्यसलाई सेलेक्ट गर्दा अब चाहिँ यसले एउटा एज अ भ्यू कोड एक्ट गरेर छ भने यु क्यान सी द ड्रइङ्स द्याट आर इन मोडल। जुन मोडलमा ड्रइङ थिए त्यो भ्यू कोडमा तपाईँहरू देख्न सक्नुहुँदैछ। कस्तो भ्यू कोडमा? सर्कुलर भ्यू कोडमा। यसरी चाहिँ तपाईँहरू कस्तै टाइपको पनि भ्यू कोड यस पर्दा तपाईँको इजको हिसाबले गर्न सक्नुहुन्छ। तर मोस्ट प्रिफरेबली मान्छेहरू रेक्टेङ्गल नै भ्यू कोडहरू सेलेक्ट गरेर आएको देख्छु र रेक्टेङ्गल नै गरिन्छ पनि है। यस्तो टाइपको एउटा भ्यू कोड क्रिएट गरेर तपाईँहरू आफ्नो किसिमको एउटा ड्रइङ कसरी तपाईँले पेपरमा एक्ज्याक्टली फिट गर्ने त्यो हिसाबले चाहिँ हाल्न सक्नुहुन्छ। अहिले मैले फेरि अझ तपाईँलाई मैले के गरेँ भनेदेखिलाई मैले तपाईँको के कहाँ पुगेको थिएन, लेआउटमा गएँ। लेआउटमा गइसके पछाडि अब अझै अलि कुरा डिपमा जाउँ है। प्रिन्ट गर्नुसम्मको कुराहरू, स्केल मिलाउने कुराहरू राम्ररी बुझिसक्नु भएछ। अब अझै यसमा अझै के गर्न सकिन्छ त भन्ने कुरा बुझौँ। अनि त्यस पछाडि हामीहरू डाइरेक्ट मोडलबाट पनि कसरी प्रिन्ट गर्छौँ त्यो पनि बुझ्छौँ है। मोडलबाट पनि प्रिन्ट कसरी गर्छौँ, तर मोडलबाट प्रिन्ट गरिँदैन, खासमा लेआउटबाटै गरिन्छ। मोडलबाट कसरी प्रिन्ट गर्छौँ त्यो बुझ्छौँ। अनि अर्को कुरा के बुझौँ भनेदेखिलाई हेरौँ है। दिस इज अ कहाँ गयो, यो एउटा किसिमको भ्यू कोड छ। यो भ्यू कोडमा मैले मानिलिउँ के गरेँ भने लेआउटमा गएँ। फेरि तपाईँको लेआउटमा गएर भ्यू कोड नेम्ड भ्यू कोड भनेर थिचेँ अहिलेको लागि, किनभने मलाई दुईवटा हरिजेन्टल टाइपको चाहियो। न्यू भ्यू कोड, टु हरिजेन्टल भन्ने भ्यू कोड अगाडि सिकाएको थिएँ नि मैले। टु हरिजेन्टल भन्ने भ्यू कोड सिलेक्ट गरेँ। अब दुईवटा भ्यू कोड आउँछ क्या। भन्नु खोजेको दुईवटा ठाउँमा जुन मोडलमा ड्रइङ्सहरू छ नि यसरी ड्रइङ दुईवटा ड्रइङ मात्र छ, चारवटा कसरी भयो भन्ने सोच्नु होला। यो भ्यू कोड
मा जुन छ नि जुन ड्रइङहरू मोडलमा छ नि यो भ्यूपोर्टमा पनि देखिन्छ यो भ्यूपोर्टमा पनि देखिन्छ बुझ्नुभयो अनि डबल क्लिक गर्दा यसरी तपाईहरु यो ड्रइङहरूलाई यताउता गरेर राख्न सक्नुहुन्छ सपोज मैले एउटा यो ड्रइङलाई यसरी अहिले भ्यूपोर्टमा राखे अनि यो भ्यूपोर्टको यसरी यसलाई उडाए अनि यस्तो टाइपको एउटा ड्रइङ देखियो यो भ्यूपोर्टमा अनि यही ड्रइङलाई मैले तल यसरी खिचे यो ड्रइङलाई पनि यसरी चाहिँ राखे अनि यसलाई उडाए यसरी निकाले अब सुन्नुस् कुरो कहानी के छ भनेदेखि हिजो तपाईहरुले लेयरको बारेमा सिक्नु भएको होला यो ड्रइङहरु पनि मैले जुन बनाएको छु विभिन्न लेयर्सहरुमा हालेर बनाएको छु है विभिन्न लेभल स्टेयरकेस लेयर र यो लेयरहरुको बारेमा बनाएको छु अब मैले के गरे भनेदेखिलाई तपाईको अहिले चाहिँ दुईटा भ्यूपोर्टमा छ यो भ्यूपोर्टमा र यो भ्यूपोर्टमा अब दुईटा कुरा सिक्न गइरहेको छौँ हामी यहाँ एकदम इम्पोर्टेन्ट कहिलेकाहीँ के हुन्छ भनेदेखिलाई तपाईलाई के हुन्छ भने तपाईलाई मैले डिटेल कसरी दिने भन्ने कुरा पनि क्लिपको बारेमा बताएँ यसरी भ्यूपोर्ट क्लियर गरे क्लिप गरेर तपाईहरु त्यही डिटेलमा देखाउन सक्नुहुन्छ अब सुन्नुस् सपोज मानिलिउँ यो एउटा ड्रइङ छ त्यो ड्रइङमा सपोज तपाईले दुईटा एउटै ड्रइङ हो तर माथिको ड्रइङमा तपाईले केही कुरालाई चाहिँ देखाउने मन छैन मानौँ है मलाई सपोज यो स्टेयरकेस देखाउने मन छैन तर त्यस्तो हुँदैन है यस्तो ड्रइङहरुमा स्टेयरकेस त देखाउनै पर्छ तर अहिलेको लागि के मानौँ भने यो भ्यूपोर्टमा मलाई स्टेयरकेस देखाउने मन छैन तर तलको भ्यूपोर्टमा मलाई यही ड्रइङमा स्टेयरकेस देखाउने मन छ अब मैले के गरे भनेदेखिलाई मैले जुन एउटा भ्यूपोर्ट सेलेक्ट गरे यो भ्यूपोर्टमा छु है अहिले म हेर्नुस् यसको मात्र चेन्ज भइरहेछ तलको छैन अहिले दुईटा अगाडि एउटा भ्यूपोर्टमा मात्र काम गर्नु हुँदै थियो त्यही भएर त्यो ड्रइङ चेन्ज हुँदै थियो अहिले मैले दुईटा भ्यूपोर्ट बनाएँ भने जुन मोडलमा ड्रइङ छ नि त्यो ड्रइङ चाहिँ दुईटा भ्यूपोर्टमा यसमा पनि देखिन्छ यसमा पनि देखिन्छ अहिले मैले यो भ्यूपोर्टलाई चाहिँ सेलेक्ट गरेँ यो भ्यूपोर्टलाई सेलेक्ट गरेँ अब सपोज मानौँ मलाई के गर्नु मन छ भनेदेखिलाई मलाई यो भ्यूपोर्टमा स्टेयरकेस भन्ने चिजलाई हटाउनु छ तपाईहरु लेयर भन्ने बनाउन सिकिसक्नुभयो है अब मैले के गरेँ भने अहिलेको लागि लेयर भन्ने टुलमा गएँ लेयर भन्ने टुलमा गइसके भने मैले हेर्नुस् त मैले विभिन्न कुराहरु छ प्राइभेट पार्टिसन स्टेयर्स यो सबै लेयरहरु मैले एउटा ड्रइङ बनाएर क्रिएट गरेको थिएँ है ड्रइङ बनाएर क्रिएट गरेको थिएँ अहिले मैले के गरेँ भनेदेखिलाई जुन स्टेयरकेस भन्ने छ नि यो स्टेयरकेस देख्नु हुँदैछ नि यहाँ अब तपाईको हेर्नुस् त यो स्क्रिनहरु देख्दा तपाईहरु यहाँ भिपी फ्रिज डिस्क्रिप्सन्स के देख्नुहुन्छ यहाँ माथि है कलरहरु यस्तो कुराहरु देख्नुहुन्छ कन्टिन्युअस लाइन यस्तो कुराहरु देख्नुहुन्छ यो भिपी फ्रिजहरु यस्तो कुराहरु देख्नुहुन्छ यदि देख्नु भएन भने यहाँ हेर्नुस् यहाँ मैक्सिमाइज अल भन्ने कस्ट के रे मैक्सिमाइज अल कलम मैक्सिमाइज भन्ने हुन्छ यो थिच्यो भने तपाईको देखिन्छ है अहिलेको लागि मेरो सबै स्क्रिनमा देखाइरहेको छ डिस्क्रिप्सन भिपी फ्रिज मैले हेर्नुस् यो स्क्रिनलाई थिचेर जुन यो हेर्नुस् त यो देख्नु हुँदैछ नि यो भ्यूपोर्ट फ्रिज हो के भनेको अब तपाईले यदि मलाई मान्नु यो भ्यूपोर्टमा स्टेयरकेसलाई देखाउनु छैन भने तपाईले जुन लेयरको इम्पोर्टेन्स हेर्नु कहाँ हुन्छ प्रिन्ट गर्दा के देखाउने कुन ड्रइङमा के देखाउने त्यही भएर लेयर बनाउने हो खासमा बुझ्नुभयो नि लेयरहरु एउटा ड्रइङको इचको लागि भयो दोस्रो लास्टमा प्रिन्टिङको बेला पनि काम आउँछ स्टेयरकेस भन्ने लेयर बनाएको थिएँ जुन येलो कलरको थियो यहाँ हेर्न सक्नुहुन्छ स्टेयरकेस मैले यसलाई के गरेँ अहिलेको लागि अफ गरिदिएँ तपाई जुन भ्यूपोर्टमा काम गर्नुहुँदै थियो अहिले मैले यो माथिको भ्यूपोर्टमा काम गरिरहेको छु मैले त्यो भ्यूपोर्ट खिचेको थिएँ यो भ्यूपोर्टबाट स्टेयरकेस गायब भयो हरायो तर यो भ्यूपोर्टमा स्टिल स्टेयरकेस छ बुझ्नुभयो किनभने मैले यो भ्यूपोर्टलाई खिचेको थिएँ र यो भ्यूपोर्टमा खिचेर लेयर प्रोपर्टिजमा गएर भ्यूपोर्ट फ्रिज गरेको थिएँ यसरी चाहिँ तपाईहरु भ्यूपोर्ट फ्रिज पनि गर्न सक्नुहुन्छ एज पर द विश तपाईले के देखाउने मन छैन भने यो ड्रइङमा तर हेर्नुस् त कस्तो फाइदा भयो तर तपाई यहाँ गएर स्टेयरकेस त छ अब तपाईले केही पनि अब देखाउने मन छैन कलम देखाउने मन छैन जो चाहिँ देखाउने पर्छ छैन मानौँ भने तपाईले कलम थिच्यो भने हेर्नुस् त ड्रइङ भित्रको यहाँको कलमको जुन भित्रको छ त्यो चाहिँ देखाएन बुझ्नुभयो अहिले मैले यसलाई अन गरेँ बुझ्नुभयो यसरी चाहिँ यो भ्यूपोर्टमा चाहिँ स्टेयरकेस देखाएको छैन किनभने यो भ्यूपोर्टमा गएर तपाईले लेयरमा गएर यो अफ गर्नुभएको छ कहिलेकाहीँ प्रिन्टिङ गर्दा के हुन्छ ओ मेरो त किन देखाएन यार भन्ने कुराहरु आउन सक्छ किन हो भने तपाईको कहिलेकाहीँ भ्यूपोर्टहरु फ्रिज भएको हुन सक्छ त्यो भ्यूपोर्ट भएको फ्रिजलाई अन गर्यो भने तपाईको अभियसली देखाउँछ अहिलेको लागि मैले भ्यूपोर्टमा फेरि गए यो भ्यूपोर्टमा मैले स्टेज भन्ने अफ गरेको थिएँ फेरि अन गरेँ अब फेरि भ्यूपोर्टमा स्टेज देखायो दुईटा भ्यूपोर्ट क्रिएट गर्नुको रिजन अहिले यहाँनिर चाहिँ के थियो भन्ने कुरा बुझ्नुभयो नि एउटा कसरी चाहिँ तपाईहरु कुनै अब्जेक्टलाई हटाउन चाहनुहुन्छ भने भ्यूपोर्टको थ्रु नै हटाउन सक्नुहुन्छ कम्पेरिजन यसरी गरेर देखाएको खासमा मैले अब सपोज धेरै मान्छेहरुलाई चाहिँ के हुन्छ के कुरा हुन्छ भनेदेखि यो जुन भ्यूपोर्ट बनाउनु भएछ नि यो लाइन
कसैलाई त यो लाइनै म त होइन मलाई यो लाइनै देखाउने मन छैन भन्ने पनि मन हुन्छ क्या कसैलाई, एउटै मान्छेको हुँदैन। अब तपाईँले यो लाइनहरू मलाई देखाउनु छैन, जस्ट मलाई यो दुईवटा ड्रइङ देखाउनु छ। एउटा अहिले मानौँ यो ग्राउन्ड फ्लोर र यो फर्स्ट फ्लोर र मानौँ है, यो ग्राउन्ड फ्लोरको ड्रइङ र फर्स्ट फ्लोरको ड्रइङ देखाउनु छ, मलाई यो भ्यू पोर्टहरू देखाउनु छैन भने के गर्ने त्यस्तो बेला? त्यस्तो बेला अब आफै बुद्धि लाउने, लेयर्समा जाने। लेयर्स कसरी क्रिएट गर्न सकिन्छ सिकिहाल्नु भयो। लेयर्स क्रिएट गर्ने, मैले भिपी भन्ने एउटा लेयर क्रिएट गरेँ। भिपी भन्ने लेयरलाई क्रिएट गरेर अब मैले कुनै कलर दिएन अहिलेको लागि, के अरे भिपी भन्ने लेयर क्रिएट गरेँ। अनि भिपी भन्ने लेयर क्रिएट गरेर के भन्छ, यु विल निड अ डिफ्रेन्ट नेम। भिपी भन्ने लेयर त अगाडि भइसकेको रहेछ यार, सरी यहाँ भिपी भन्ने एउटा लेयर चाहिँ अलरेडी क्रिएट रहेछ। ड्रइङ मैले अगाडि बनाएको हुनाले भिपी भन्ने लेयर चाहिँ क्रिएट छ। अहिले मैले यो भिपी भन्ने लेयरमै वर्क गर्छु है, जे छ ठिक छ। भिपी भन्ने लेयर क्रिएट गर्दा चाहिँ अलरेडी तपाईँको भिपी भन्ने लेयर छ भनेर मलाई अटोकेटले भन्यो, भिपी भन्ने लेयरै राखेँ मैले। ओके भने मैले अहिले यो लेयर चाहिँ चाहिएन है, यो लेयर चाहिएन, मैले यसलाई काटिदिएँ। अब तपाईँ के गर्न सक्नुहुन्छ भने सपोज तपाईँलाई यो ड्रइङहरू चाहिएन, मैले भिपी भन्ने एउटा लेयर भ्युपोर्ट भन्ने लेयर सिलेक्ट गरेँ। यसरी तपाईँ भ्युपोर्ट सिलेक्ट गर्नुहोस्, अप्सनमा जानुहोस्, भिपी भन्ने लेयर छ नि जुन, त्यसमा यसलाई कन्भर्ट गरिदिनुहोस्। अब तपाईँको जुन भ्युपोर्ट छ नि यो आफै एउटा लेयरमा कन्भर्ट भयो। अब त तपाईँलाई थाहा नै छ यसलाई बल्ब अफ गर्ने, बल्ब अफ गरिसक्यो भन्नाले के हुन्छ कस्तो हुन्छ सबै कुरा थाहा नै छ। भिपी भन्ने लेयरलाई अफ गऱ्यो भने हेर्नुहोस् त जुन भ्युपोर्टको लाइन छ त्यो भ्युपोर्टको लाइन पनि हरायो, प्रिन्ट गर्दा त्यो लाइन आउँदैन। तर के छ भने इट इज स्टिल अ भ्युपोर्ट। अहिले चाहिँ हाइड गर्नुभएछ लेयरमा गएर, तर यो चाहिँ भ्युपोर्ट नै हो। अब मैले यसरी थिच्दा यसलाई जुम इन जुम गर्दा यसले भ्युपोर्टको जस्तै बिहेभियर सो त गर्छ, तर यो हाइट छ तर यसले भ्युपोर्टको बिहेभियर चाहिँ सो गर्छ है। अब तपाईँले आफ्नो स्केल चाहिँ आफ्नो हिसाबले अब स्केल चाहिँ मिलाउने, यसरी चाहिँ ड्रइङमा मिलाउने। अब तपाईँले भ्युपोर्ट हटाउनु मन छ भने हटाउनु, राख्ने मन छ भने राख्नुहोस्। तपाईँ इच्छा हो लेयर्समा गएर भिपी गरेर हिडन गरिदियो भने तपाईँको बिचको लाइनहरू पनि यो हाइड गर्न सकिन्छ। स्केलमा कसरी मिलाउने, स्केलमा प्रिन्ट कसरी गर्ने, विथ द हेल्प अफ भ्युपोर्टहरूले प्रिन्टहरू कसरी गर्ने भन्ने कुराहरू सिकिसक्नु भयो तपाईँले। मैले यो चाहिँ जनरल बेसिक्स कुराहरू बताइदिएको यहाँको कुराहरू। अब अर्को कुरातिर के जाउँ भनेदेखिलाई हामी यो त भयो तपाईँले लेयरहरू पेजहरू सेट गरेर कसरी डाइरेक्टली लेआउटमा गएर प्रिन्ट गर्ने भन्ने कुराहरू भयो है। अब के सिकाउन गइरहेको थिएँ त म भनेदेखिलाई प्रिन्टिङहरू पनि भयो, सबै कुराहरू त भइसकेको छैन। यो मोडलबाट प्रिन्ट कसरी गर्ने भन्ने कुरा सिकाउँला भनेको थिएँ मैले, त्यो पनि छ है। अनि यति कुराहरू चाहिँ हो। अब भिजिबिलिटीको कुराहरू पनि तपाईँले बताएँ मैले, बाउन्ड्रीहरूको कुरा पनि बताएँ, र ठिक छ सबै कुराहरू भयो। यसरी चाहिँ तपाईँहरू लास्टमा आएर कसरी प्रिन्ट गर्ने भनेर सुरुमा पेज सेटअप गर्नुभयो, अनि त्यस पछाडि त्यो ड्रइङलाई भ्युपोर्टमा राख्नुभयो, अनि त्यसलाई सर्टेन स्केल दिनुभयो। स्केलमा गएर त्यस पछाडि आफ्नो जुन टेम्प्लेट छ त्यो टेम्प्लेटमा राख्नुभयो, अनि त्यसको स्केललाई चाहिँ तल लेख्न नबिर्सिनु होला, अनि त्यस पछाडि प्रिन्ट गर्नुभयो। यसरी चाहिँ ड्रइङलाई यसरी अटोकेटमा A3 पेपरमा प्रिन्ट गर्यो। तपाईँको इच्छाले जुनसुकै पेपरमा पनि तपाईँ चुज गरेर प्रिन्ट गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँहरूको के भयो भने भ्युपोर्टको हेल्पले अनि के अरे लेआउटको हेल्पले प्रिन्ट चाहिँ तपाईँहरूले ड्रइङ कसरी गर्नुहुन्छ भन्ने कुरा मैले तपाईँहरूलाई स्केलमा राखेर सिकाएँ। अब सपोज मोडलमा गएँ, तपाईँलाई यति झन्झट, त्यो झन्झट चाहिँ गर्नुपर्छ है प्रोफेसनल उसमा चाहिँ। तर सपोज तपाईँलाई अचानक कुनै एउटा रफ ड्रइङ कसैलाई पठाउनु छ वा केही गर्नु छ, होइन मलाई अहिले चाँडो दिएन यार भनेर साथीहरूले कसैले भन्यो भने तपाईँहरू डाइरेक्ट त्यसलाई रफ ड्रइङ पनि दिन सक्नुहुन्छ। तपाईँहरू लेआउटमा डाइरेक्ट जान पर्दैन, लेआउटको कुराहरू धेरै कुराहरू बुझिसक्नु भयो। यति धेरै कुरा बुझ्न धेरै टाइम लाग्छ वास्तवमा। यो लेआउटको कुराहरू भयो, प्रिन्ट कसरी गर्ने लेआउटमा भयो। अब तपाईँहरू डाइरेक्ट मोडलमै जानुभयो, फेरि तपाईँले लेआउटमा सबै कुराहरू गरिसक्नु भयो है। अब मोडलबाट कसरी प्रिन्ट गर्ने भन्ने कुरा बुझौँ। एकदमै इजी छ यार, मोडलबाट प्रिन्ट गर्नु त केही पनि छैन। त्यत्रो भ्युपोर्ट बनाउनु भयो, यत्रो गर्नुभयो, दुनियाँ गर्नुभयो, केही गर्नु पर्दैन। डाइरेक्ट प्रिन्टमा जाने, कन्टिन्यू गर्ने। मैले एउटा माई स्टाइल भन्ने बनाएको रहेछु अगाडि नै, तपाईँ पनि कुनै पनि बनाउन सक्नुहुन्छ है। मैले माई स्टाइल भन्ने बनाएँ। अब तपाईँलाई अगाडि हेर्नु त लेआउटमा जसरी पेपर सेट गर्नुभयो त्यसैले पिडिएफमा कन्भर्ट गरेँ फेरि मैले, अनि पिडिएफ अप्सन आउँछ। पेपर अलरेडी के अरे A3 मै छ, तपाईँहरू पनि A3 मै राख्नुहोस्। अब तपाईँको यहाँ चाहिँ के हुन्छ भन्ने कुरा बुझौँ है। अब तपाईँको के हुन्छ भनेदेखिलाई अहिले मैले यहाँ हेर्नुहोस् त, यहाँ विभिन्न अप्सन्स छ है। अब तपाईँको यहाँ हेर्नुहोस् है, मैले सपोज डिस्प्ले गरेँ। अब मैले यो डिस्प्ले भन्ने अप्सन राख्दा यहाँ चाहिँ तपाईँ रेड जस्तो देख्नुहुँदैछ। रेड भन्नाले तपाईँले प्रिन्ट गर्दा तपाईँहरूको ड्रइङ चाहिँ काटिएर आउँछ भन्ने हो कि।
तपाईँको ड्रइङ चाहिँ पेपरमा A3 पेपरमा फिट भएको छैन। मैले अहिले त्यसैले विन्डो भन्ने एउटा कमान्ड हुन्छ, विन्डो भन्ने थिचेँ। विन्डो भन्यो भने तपाईँको अब ठ्याक्क तपाईँ सिलेक्ट गर्न सक्नुहुन्छ कि तपाईँले कुन ड्रइङ चाहिँ प्रिन्ट गर्ने भनेर। पेपर पनि ठ्याक्कै छ, विन्डो भनेर सेलेक्ट गरेँ। सेन्टर प्लोट मैले यदि गरिनँ भने तपाईँको हेर्नुहोस्, सेन्टर प्लोट गरिनँ र प्रिभ्यू गरेँ एकछिन। सेन्टर प्लोट गरेन, अहिले सेन्टर प्लोट नै भएको रहेछ। तर तपाईँले यदि सेन्टर प्लोट कहाँ गयो, सेन्टर प्लोट गऱ्यो भने तपाईँको ड्रइङ बिचमा देखाउँछ। यदि सेन्टर प्लोट गर्नु भएन भने कहिलेकाहीँ ड्रइङ तल पनि देखाउँछ। अहिले सेन्टर प्लोट नै गरेर त्यो ड्रइङ चाहिँ बिचमा देखाउँछ, उस्तै पनि बिचमा देखाइरहेको रहेछ है। यसरी तपाईँले यहाँ के अरे विन्डो भन्ने सेलेक्ट गर्यो भने तपाईँ यहाँबाट डाइरेक्ट आफ्नो विन्डो पनि सेलेक्ट गर्न सक्नुहुन्छ। अलरेडी यो के थियो भनेदेखि यो ड्रइङ अलरेडी मैले अगाडि नै सेट गरेको हुनाले देखाएन। जस्तै विन्डो भन्ने अप्सन आयो भने तपाईँको के हुन्छ भने तपाईँ एउटा सर्टेन एरियाबाट यसरी ड्रेग गर्नुहुन्छ क्या माउस, बुझ्नुभयो? यसरी तपाईँ सर्टेन एरियाबाट एउटा अप्सन ड्रेग गर्नुहुन्छ विन्डो थिच्यो भने यसरी एउटा ड्रइङको एरिया क्रिएट हुन्छ, फेरि पब्लिकमा गएर हुन्छ के। अहिले मेरो ठ्याक्कै भएको छ हेर्नुहोस् है। अब विन्डो गऱ्यो भने त्यसरी चाहिँ तपाईँहरू गर्न सक्नुहुन्छ। फेरि मैले हेर्नुहोस्, अब तपाईँले स्केल मिलाउने आउँछ। स्केल मिलाउँदा चाहिँ के हुन्छ भने डाइरेक्ट उसमा भयो, केही गर्नु पर्दैन। तपाईँले विन्डो गऱ्यो भने यसो तान्यो भने त्यो ड्रइङ आयो। अब स्केल मिलाउँदा अब फिट टु पेपर गऱ्यो भने तपाईँलाई के हुन्छ भने पेपरमा त फिट भएर आउँछ, ड्रइङ पनि प्रिन्ट हुन्छ, तर तपाईँलाई स्केल चाहिँ थाहा हुँदैन क्या। हटाए अब तपाईँले आफ्नो इच्छाले कुनै पनि एउटा स्केल चाहिँ राख्न सक्नुहुन्छ, 1:1, 1:25 आफ्नो किसिमको एउटा स्केल चाहिँ हुन सक्नुहुन्छ। मैले 1:50 नै राखेँ। हेर्नुहोस् त ड्रइङमा अहिले पनि फिट भएछ A3 साइज पेपरमै। अनि एप्लाई गरेँ, सबै चिज गरेँ। अनि यहाँ हेर्नुहोस् मैले अहिले के गरेको छु, एक गरेको छु भन्नाले तपाईँको अहिले कस्तो जस्तो टाइपको ड्रइङ छ, जस्तो कलर युज गर्नुभएछ त्यही आउँछ। मोनोक्रोम भनेको तपाईँको के अरे ब्ल्याक एन्ड व्हाइट आउँछ है। अनि यति कुराहरू गरिसक्यो भने सबै फ्लोटिङ ब्याकग्राउन्ड सबै कुराहरू गऱ्यो भने ल्यान्डस्केप पोर्ट्रेट प्रिन्ट गऱ्यो भने हेर्नुहोस् ड्रइङ काटिएर आउने रहेछ, रातो देखाइरहेछ। ल्यान्डस्केपै गरेँ, फेरि प्रिभ्यू गरेँ ड्रइङ 1:50 यस्तो ड्रइङ डाइरेक्ट तपाईँहरू गर्न सक्नुहुन्छ है, बुझ्नुभयो? डाइरेक्ट केबाट डाइरेक्ट तपाईँको यो स्क्रिनबाट मात्र पनि। अनि तपाईँले त्यस पछाडि एप्लाई टु लेआउट या ओके गऱ्यो भने, कन्टिन्यू गऱ्यो भने एउटा ड्रइङ चाहिँ अब यसको पिडिएफ मैले डेस्कटपमा सेभ गरेँ, 1 भन्ने सेभ गऱ्यो भने एउटा ड्रइङ आउँछ पब्लिस भएर। यसरी चाहिँ डाइरेक्टली एउटा ड्रइङ 1:150 स्केलबाटै तपाईँले डाइरेक्टली स्केलमा पनि गर्नुभएको छ। र त्यो डाइरेक्ट तपाईँले कहाँबाट गर्नुभयो भने मोडलबाट गर्नु पर्यो। तपाईँले भ्युकोड पनि केही गर्नु परेन, केही बनाउनु पनि परेन। तर डाइरेक्ट तपाईँले मोडलबाटै गर्न सक्नुभयो। मोडलबाट गर्न एकदमै सजिलो हुन्छ। कसैलाई ड्राफ्ट पठाउनुहुन्छ वा डाइरेक्ट केही ड्रइङहरू पठाउँछ भने तपाईँ यहाँबाट गर्न सक्नुहुन्छ। मेरो ल्यापटप ह्याङ भयो, बोलो आइरहेछ। सिट भएछ नि त यार। हेलो विनोद भाइ।